आजको हाम्रो यो जुम सेसनमा विल बी टकिङ अबाउट फ्यासन इन्डस्ट्री इन नेपाल. गौँथली एन्टरटेनमेन्टले अहिलेको यो लकडाउनमा चाहिँ दे बीन डिस्कसिङ अबाउट भेरियस इस्युज. सो देयरफोर आज हामी फ्यासन इन्डस्ट्रीको कुरा गर्दैछौँ. फ्यासन इन्डस्ट्रीको कुरा गरिसकेपछि आज हाम्रो प्यानलमा यस्तो एक से एक मान्छेहरू हुनुहुन्छ. आई फिल भेरी इन्फिरियर उहाँहरूको अगाडि होइन. मालविका सुब्बाजी हुनुहुन्छ होइन. मालविका सुब्बाजीलाई धेरैजनाले ब्युटी क्विन भन्नुहुन्छ. उहाँ ब्युटी क्विन धेरै पछाडि छोडेर धेरै कामहरू गरिसक्नुभयो. उहाँले ब्युटी क्विन बाहेकका धेरै सराहनीय कामहरू गरिसक्नु भएको छ. Waving a hand. Welcome to the panel. And I can see मेरो guest. There is Sahara Sharma, who's an independent filmmaker, who's a writer, and is with us from a non-fashion industry. I can see Sunny Shakya here. अहिलेको हाम्रो सबभन्दा जल्दो बल्दो मेल मोडल जसले चाहिँ लोकली र इन्टरनेसनली धेरै र्याम्प शोज देखि लिएर टिभी सिरिज देखि लिएर कमर्सियल्स थुप्रो गरिसक्नु भएको छ. He's rolling his eyes, but that's true. Stop being humble. Welcome to the panel, Sanish. Namaste सबैजनालाई. I can now see in my panel Sabita Karkiji, India's Next Top Model मा रनर अप भएको पुरै सामाजिक सञ्जालदेखि न्युजमा छाउनु भएको थियो हैन. मलाइका अरोरासँगको असाध्यै बवाल फोटो त उहाँले पुरै अनलाइन मिडियामा भाइरलै भएको थियो. नेपालको अहिले म्याक्सिमम शोजमा शो स्टपर हुनुहुन्छ उहाँ नै. सबिता जी, हेलो एन्ड वेलकम. Hi, thank you. I can now see मनिष राईजी, अहिलेको सबभन्दा जल्दो बल्दो हाम्रो फ्यासन डिजाइनर हैन. फ्यासन डिजाइनर हरेक मोडल्सहरुको म त्यो इन्स्टाग्राममा हेर्छु कि मनिष राईको डिजाइन नलागेको मोडल चाहिँ रहन बाँकी भइसक्यो जस्तो लाग्छ नेपालमा. र इभन फ्रम रनवेजहरुमा पनि मनिष राईको शो स्टपरहरु धेरैले लाउनु भएको छ. वेलकम टु द प्यानल मनिष राई. Thank you so much, Abash. And now I see राजभाइ सुवाल दाइले हामी सबले चिन्छौँ. नेपालको फ्यासन इन्डस्ट्रीको कुरा गर्दाखेरि फ्रम डार्क रूम फोटोग्राफी टु डिजिटल फोटोग्राफीको एनालग क्यामेरादेखि डिएसएलआर क्यामेरासम्म आउँदाखेरि राजभाइ दाइले चलाउन छुटाउनु भएको क्यामेरा कुनै पनि छैन होला. काम नगर्नु भए मोडल बिरलै होला सँगै हैन. फ्यासन इन्डस्ट्रीलाई त्यति बेला अर्ली 90s देखि वा लेट 80s देखि अहिलेसम्म राम्ररी निहाल्नु भएको छ. राजभाइ दाइ, वेलकम. यस, नमस्ते. I can see मिलन लामा अहिलेको हाम्रो सबभन्दा कन्टेम्पोरेरी फ्यासन फोटोग्राफीमा वान अफ द जल्दो नाम मिलन लामा, यङ फोटोग्राफर who have worked with everyone. I think यही प्यानलमा बसेको धेरैजनासँग मिलन लामाले काम गरिसक्नु भएको छ र निरन्तर रूपमा आफ्नो फ्यासन फोटोग्राफीलाई पछिल्लो 7 वर्षदेखि मिलन लामाले निरन्तर रूपमा लागिरहनु भएको छ. मिलन, हेलो, वेलकम. Hello everyone. Hello. And we also have Lemi Tamangji. Hi Lemi, one of the very promising, very beautiful makeup artist. जसले चाहिँ इन्टरनेसनली पनि काम गर्नु भएको छ. उहाँ आफै यति राम्री हुनुहुन्छ हैन. अहिले मैले स्क्रिनमा हेरेर नि मेकअप टिप्स लिइहालौँ भने जस्तो बस्नु भएको छ हैन. जसले थुप्रै मोडल्सहरुलाई अझै श्रृंगार्ने काम गर्नु भएको छ. वेलकम टु द प्यानल लेमी. Namaste. I think मैले सबैलाई इन्ट्रोड्युस गराएँ. So it's a very casual conversation. We're starting with what is being fashionable to you. Okay? एकदम सजिलो प्रश्न तर गाह्रो जवाफ, किनभने मैले अब 18 वर्ष भयो काम गरेको. आवाज 20s बिताइसके, 30s अब सकिन लाग्यो हैन. मेरो लागि फ्यासनको सेन्स परिवर्तन धेरै भइसकेको छ. अहिलेको सन्दर्भमा कुराकानी गर्नुपर्दा जुन जसले मलाई एउटा क्रिएटिभ फ्रिडम हो, आर्टिस्टिक एक्सप्रेसन पनि हो र आफ्नो पर्सनालिटीलाई झल्काउने एउटा माध्यम पनि हो. What is the difference between तपाईले त्यति बेला बुझ्नु भएको 18 इयर्स भन्नुभयो, 18 इयर्स अगाडि बुझ्नु भएको फ्यासन र अहिलेमा मेन डिफरेन्स के छ? त्यो बेलामा चाहिँ पसलमा जे लुगा आउँथे, सीमित पसलहरुमा हामीले त्यही लुगाहरु लगाउनु पर्थ्यो. हामी अरूहरुको पसलेहरुको साउजीहरुको स्टाइलमा हामी निर्भर हुन्थ्यौ, आत्मनिर्भर हुन्थ्यौ. प्लस त्यो बेलामा कस्तो DIY पनि खुबै चल्थ्यो. अहिले मैले सबिता बहिनीले कति गरिरहेको देख्छु उहाँको इन्स्टाग्राममा हैन. टी-शर्टहरु काट्ने, आफ्नो ज्याकेटहरु काट्ने, टाल्ने. हामी त जिन्सहरु काट्थ्यौं, शर्ट्स बनाउँथ्यौं. सो त्यो खालको फ्यासन एराबाट आएको र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ हामीले कति स्टाइल स्टेटमेन्ट्सहरु कलरसँग खेल्ने अनि हामीसँग भेराइटी पनि भएको कारणले गर्दाखेरि आफ्नो पर्सनालिटी अनुसारको ड्रेसअप गर्ने चाहिँ धेरै सजिलो भएको छ. Do you agree, Rajbhai Dai, on that? Rajbhai Dai? अहिले यो फेसनको कुरामा चाहिँ के छ भने फेसनेबल हुनु र जुन अहिले फेसनको हामी भन्छौँ नि, पहिला चाहिँ एउटा टाइम, अघि मालविकाले भने जस्तो टाइम थियो एउटा चाहिँ बाहिरको मार्केटमा बाहिर जे पायो त्यही नै हामीले युज गर्नुपर्ने भन्ने कुराहरू. र फेसन चाहिँ एउटा अर्को एउटा कुरा के हुन सक्छ भने
धेरै भनौँ न मोस्ट अफ द पर्सेन्टेज भनौँ अब चाहिँ अरूले जे गर्यो त्यो फलो गर्ने एउटा चाहिँ ट्रेन्डमा हुन्छ कोही कोही चाहिँ फेसनमा के हुन्छ भने रिभोल्युसन ल्याउने टाइपको ट्रेन्डमा हुन्छ फ्यु पर्सेन्टेज 2 to 5% भनौँ त्यो चाहिँ रिभोल्युसन ल्याउने कि आफू म यस्तो लाउँछु यस्तो गर्छु यो नै ट्रेन्ड बनोस् भन्ने टाइपको अथवा नयाँ डिजाइनहरू क्रिएट गर्नेदेखि लिएर त्यस्तो खालको कुरा हुन्छ म सानो छँदाखेरि म आफै पनि फेसन डिजाइनर थिएँ म स्टिच गर्थेँ आफै लुगा मैले आफ्नो टिन एजमा चाहिँ 13 वर्षदेखि 19 वर्षसम्म भनौँ मेरो आफ्नो टिन एजमा चाहिँ आफ्नो लुगा आफै सिलाएर लगाएको थिएँ मैले सो त्यो एक्सपिरियन्सबाट पनि मलाई के लाग्छ भने फेसन चाहिँ एभ्री टाइम चेन्जिङ र सोसाइटीले जे कुरालाई चाहिँ एक्सेप्ट गर्यो त्यो नै फेसन भएर जान्छ अटोमेटिकली मैले अहिले हालसालै पनि अस्ति भर्खर एउटा भनौँ न बराक ओबामाको चाहिँ कुरा सुन्दाखेरि फेसनकै कुरामा चाहिँ युएस को प्रेसिडेन्टले एउटा टक्सिडो लाएर चाहिँ 8 इयर्ससम्म चाहिँ उसले स्पेन्ड गरेछ क्या व्हाइट हाउसमा सो त्यो पनि आफ्नै किसिमको उहाँको चाहिँ एउटा स्टेटमेन्ट हुनसक्छ क्या सो फेसन कुनै पनि मान्छेले लुगा चेन्ज मात्र गर्यो भन्ने पनि फेसन हुँदैन अथवा एउटा मात्र लुगा लायो भने पनि त्यो फेसन होइन भन्ने हुँदैन सविता आई कम टु सविता नाउ भर्खर राजभाइ दाइले भन्नुभयो युएस को प्रेसिडेन्ट फर्मर प्रेसिडेन्ट बाराक ओबामाले एउटै टक्सिडो लाएर 8 वर्ष बिताउनु भयो दैट इज अल्सो अ फ्यासन स्टेटमेन्ट भन्छ Yes. What would you say on that? What is being fashionable to you? Would you be wearing the same gown for 8 years? What is being fashionable to you? अब for me हैन अब fashion भनेको चाहिँ it keeps on changing राजभाइ दाइले भन्नुभएको जस्तै हैन it keeps on changing जस्तो past yearsहरु हेर्ने हो भने म जब स्कुल पढ्थे त्यति बेला एकदम चुज स्किनी प्यान्ट्स अनि लङ टी शर्ट को स्टाइल थियो त्यति बेला हैन सबैले त्यही लाउँथ्यो मोस्टली हैन अनि बिस्तारै अब अहिलेको टाइममा कस्तो हुन्छ भने क्रप टी शर्ट बेली प्यान्ट्स हाई वेस्ट जुन चाहिँ फ्यासन रिपिट भइराछ भन्छ के जुन पहिला 80s 90s मा लगाइन्थ्यो कलर्सहरु हुन्छ नि भाइब्रेन्ट कलर्सहरु त्योहरु युज भइराको छ अहिलेको उसमा चाहिँ इट कीप्स अन चेन्जिङ हैन अनि मेरो लागि चाहिँ अब फ्याशनेबल हुनु भनेको इट डिपेन्ड्स अन यु इट्स योर चोइस हैन तिमीलाई तपाईहरुलाई के मन पर्छ आफ्नो एउटा स्टाइल हुन्छ आफ्नो पर्सनालिटी अनुसार कस्तो स्टाइल गर्ने कस्तो लगाउने हैन आफ्नो चोइस हो तर एट द सेम टाइम मोस्ट पिपलहरुले चाहिँ अब जे चलिरहेछ स्पेशली अहिले त भर्चुअल वर्ल्ड छ हैन इन्टरनेटमा जे चलाएको छ मोस्टली हामी त अनलाइन शपिङ गर्छौं आजकल धेरै जना हैन सो त्यस्तो हुन्छ र 8 इयर्स सम्म गाउन नै चाहिँ लाउँदिन होला बिकज गाउन एकदम अनकम्फर्टेबल पनि हुन्छ म चाहिँ आई बिलिभ इन कम्फर्टेबल फ्यासन है एकदमै कम्फर्टेबल लुक पक्कै Yes. म अब सनिसतिर आउँछु फ्यासनेबल भन्दाखेरि हामीले प्राय महिलाहरूलाई बढी सोध्छौँ महिलाहरूको कुरा गर्छौँ हैन व्हाट इज बीइङ फ्यासनेबल टु यु मलाई चाहिँ के लाग्छ भन्दाखेरि फ्यासन चाहिँ आफ्नो सबैको आफ्नो विचार हुन्छ त्यसमा हैन आफूलाई अब केमा कम्फर्टेबल आफूले लाउँदाखेरि केमा अलिकति स्टाइलिस देख्छ आफूलाई अनि मलाई चाहिँ त्यही लाग्छ फ्यासन भनेको सो फ्यासन अब सबैको आफ्नो भ्युज हुन्छ टाइम अनुसार पनि चेन्ज भइरहन्छ अब हामीले भनौँ न पुरानो ड्रेसहरूलाई पनि अब त्यसलाई चाहिँ मोडिफाई गरेर अब हामीले त्यसलाई नयाँ फ्यासन बनाउन सक्छौँ कि I'm very now tempted to ask this to Sahara from a non-fashion industry जब हामीले हेर्छौँ यहाँ यत्रो मोडल्सहरु बसिराख्नु भएको छ यस्तो राम्रो राम्रो मान्छेहरु बसिराख्नु भएको छ उहाँहरुको सोशल मिडिया हेर्छौँ उहाँहरुको लाइफस्टाइल हेर्छौँ हैन अनि भर्सेस हाम्रो एभ्रीडे लाइफ सो व्हाट इज बीइङ फ्याशनेबल टु यु Sahara from an outsider from the industry Okay. Extremely tough for me to say, but I think मेरो लागि त fashion मेरो लागि fashionable हुनु के हो भन्दा पनि म चाहिँ fashion एकदम पोलिटिकल कुरा हो जसरी हेर्छु हैन it's जस्तो अघि सविताले पनि भन्नुभयो नि म गाउन लाएर बस्दिन होला 5 वर्ष भन्नुभयो त्यो उहाँले आफ्नो म त्यसमा पनि पोलिटिक्स देख्छु के त्यो चोइस एक्सरसाइज गर्नुभयो नि त उहाँले मेरो लागि अनकम्फर्टेबल हो त्यो कुरा सो म लाउँदिन त्यो भन्न सक्नु अथवा म आई डोन्ट नो व्हाट इज बीइङ फ्याशनेबल टु मी हैन म चाहिँ यस्तै हो म त जे भेटायो अर व्हाटएभर फिल्स राइट सँग नै जाने हो म चाहिँ तर हेर्दाखेरि स्टडी गर्दा चाहिँ म फ्यासनलाई चाहिँ एकदमै पोलिटिकल कुरा हो यो
भनेर हेर्छु त्यो ओबामाकै कुरामा पनि एकचोटि उसले ग्रे सुट लगाएको ट्यान सुट लगाएको छ क्या एन्ड देन देयर वाज दिस होल ऊ सिरियस छैन आफ्नो कुराको कामको बारेमा यस्तो सिरियस प्रेस कन्फरेन्समा पनि यस्तो लाइट खालको सुट लगाइदिएर आइदिएको यो मान्छे त हिज नट देयर वाज लाइक दिस ह्युज आउटक्राई भएको थियो क्या एन्ड अल दिस थिङ्स म याद गर्छु जस्तो or Natalie Portmanले अस्ति भर्खर उसको बेलामा she wore that cape with all the female directors को नामहरू त्यसमा एम्ब्रोइडरी गरेर लगाएको थियो those and I think also it's also because आजकलको जमाना and like technology को कुरा पनि भएको थियो अघि and everything is so seen and everything is analyzed अनि अहिले चाहिँ I think it's very political and म त्यसरी नै एनालाइज गर्छु कुराहरूलाई Manisha, what do you have to say that design like साच्चीकै मान्छेको personality झल्काउँछ झल्काउँदैन? How much does it reflect somebody to become So मेरो बुझाइमा fashion देख्दै हैन not only clothing लाई मात्र fashion को उसमा एकदमै narrow view हो जस्तो लाग्यो के मलाई so fashion भन्नु बित्तिकै overall हाम्रो lifestyle हाम्रो eating habit related and everything we are surrounded with fashion त्यो कुराहरु पनि include हुन्छ not only clothing fashion के भन्दाखेरि जस्तो एक्जाम्पल दिन्छु म हाम्रो जुन टेम्पल्सहरु बन्यो हैन जुन आर्किटेक्चर थियो पुरानो जमानाको अहिले त त्यो आर्किटेक्चर छैन नि त हामी अर्कै तरिकाको घरमा बस्छौं अर्कै तरिकाको अब गाडीकै हेरौं हैन मोबाइल फोनकै हेरौं सबै कुरा ट्रेन्ड चेन्ज भइराख्छ हैन ओभरअल यो सबै कुराहरु चाहिँ फ्यासनमा इन्क्लुड गर्नुपर्छ है अनि अर्को कुरा जुन सोधे आवाजले मलाई हैन डिजाइनले अथवा कसरी पर्सनालिटीलाई यो इफेक्ट पार्छ भन्ने कुरा जुन सोधिरहेको थिएन कस्तो हुन्छ भन्दाखेरि स्टाइल भनेको चाहिँ पर्सन टु पर्सन डिफरेन्ट हुन्छ जस्तै आवाजको डिफरेन्ट होला मालविकाजीको डिफरेन्ट होला सविताको डिफरेन्ट होला मेरो डिफरेन्ट छ जुन कुरा मलाई मन पर्छ त्यो कुरा आवाजलाई मन पर्नु पर्छ भन्ने हुँदैन अनि जुन कुरा ट्रेन्डमा आउँछ त्यो कुरा मैले फलो गर्नु पर्छ भन्ने हुँदै हुँदैन के सो त्यसले गर्दाखेरि तिम्रो पर्सनालिटी जस्तो छ तिमीले त्यही कलर अथवा त्यही डिजाइनको आउटफिटहरु पिक गर्छौ हैन सो त्यसले गर्दाखेरि ओभरअल आउटफिटले चाहिँ एकदमै म्याटर गर्छ कि तिमीलाई झल्काउँदा चाहिँ कस्तो छ सो त्यो आउटलुकबाट पनि धेरै यो गर्छ के रे इम्प्याक्ट गर्छ के Thank you, Manish. Pakai pani it's not just to do with clothing. Or you राम्रो example दियो architecture को from the gadgets that we carry, the trend change भइरहेको trend कै कुरा गर्दाखेरि I want to again come back to Malvika Dei. 18 वर्ष भइसक्नुभयो तपाईले यो इन्डस्ट्रीलाई हेर्नु भएको not just as a back then को beauty queen but you've hosted so many fashion related events from ramp shows to beauty pageants to giving discussions to giving lectures देखि लिएर तपाईले यो youthहरुलाई skills दिने देखि लिएर where do you see do we have an industry as such if we're talking about fashion industry अहिलेको पर्सपेक्टिभमा चाहिँ फ्यासन इन्डस्ट्री पहिलाको भन्दा धेरै परिवर्तन भएको छ इन द सेन्स लाइक क्रिएटिभ डिजाइनर्सहरु हुनुहुन्छ तर त्यही अनुसारको चाहिँ हामीले फ्यासन शोजहरु एकदमै कम हुन थालेको छ मोडल्सहरुको लागि काम पनि कम हुन थालेको छ अगेन somebody else can correct me if I'm wrong हैन तर एउटा प्रत्यक्षदर्शीको रूपमा हेर्दाखेरि चाहिँ फ्यासन इन्डस्ट्रीलाई धेरै मर्का परेको छ अर्को कुरा म्यागजिन्सहरुमा चाहिँ पहिला म्यागजिन्सहरु पनि आजकल धेरै पब्लिश हुन बन्द भइसक्यो अब पहिला हामीले कामहरु गर्दाखेरि नविताको लागि मैले गरे वेभ म्यागजिनको लागि गरे ECS लिभिङ देखि लिएर सबैतिर अब हामीले इभन एमएनएस को बी म्यागमा पनि सबैमा यु नो त्यो छाइरहेको थियो के अहिले चाहिँ प्रिन्ट जसरी हराइरहेको छ त्यसले फ्यासन इन्डस्ट्रीलाई पनि मर्का चाहिँ पारिरहेको छ एउटा कुरा अर्को डिजिटाइज्ड पनि डेफिनेटली भइसक्यो हैन डिजिटल जेनेरेसनमा छौं हामी सो धेरै जस्तो सोशल मिडियामा नै हाम्रो सो क्रिएटिभिटी कहाँ देखाउने भन्ने कुरा चाहिँ अहिले सोशल मिडियामै नै धेरै फोकस भइरहेको छ एउटा कुरा र अर्को कुरा पहिला चाहिँ कतिवटा कुराहरु हुन त अझै पनि कति डिजाइनर्सले गर्नुहुन्छ पहिलाको डिजाइनर्सहरुमा अब त्यो क्रिएटिभिटी एस्पेक्टको धेरै मेजोरिटीमा चाहिँ हामीले ल्याकिङ देख्छौं अनि मोरलेस कपिङ सेन्स स्टाइल नै थियो पहिला पनि अनि बाहिर बलिउडमा जे चल्थ्यो त्यो एकदम फ्यासन हुन्थ्यो माधुरी दीक्षितले कुन चाहिँ फिल्ममा के लगाए भनेर सबैजना त्यो चोलीहरु सिलाउन जान्थे मलाई यस्तै खालको चोली चाहियो दीपिका पदुकोलले के लगाए भने त्यही खालको चाहियो अनि डिजाइनर्सहरुलाई पनि कस्तो भयो भने क्रिएटिभिटीको मार पर्दै गयो आई हैव सीन भेरी गुड डिजाइनर्स लाइक आई वुड लाइक टु टेक one name is Astik Sarchan he started off you know fashion प्यारिसमा पढेको फ्यासन एकदमै राम्रो पढेर आएको व्यक्ति उले
सुरु गर्दाखेरि चाहिँ वेस्टर्न उसको क्रिएटिभ कलेक्सनबाट स्टार्ट गर्यो, एकदम हुचकुच्यो पढेको मान्छे हो होइन। तर पछि गएर के भयो भने यस्तो हुन थाल्यो कि लाइक उसले चाहिँ बिस्तारै बिस्तारै ट्रेडिसनल वेयरमा उसको झुकाव हुँदै गएर उसले जुन आफ्नो क्रिएटिभिटी पहिला सिकेको थियो त्यो मोरलेस मरेर गयो भन्दा पनि हुन्छ, विच इज भेरी स्याड के अहिलेको कुरामा। त्यो मार्केट स्कोपले गरेर ट्रेन्डको कुरा गर्नु भएको थियो अघि र म्यागजिन्स प्रिन्टको कुरा आयो। मिलन लामालाई सोध्न चाहन्छु यो क्वेसन चाहिँ, तपाईँ अहिले कन्टेम्पोरेरी फेसन फोटोग्राफर भएर काम गरिरहनु भएको छ एक्टिभली। अघि मालविका दिदी भेरी राइटली पोइन्टेड आउट कि हाम्रो प्रिन्ट मिडिया एकदमै घट्दै गइरहेको छ। सो डु यु थिङ्क द इन्डस्ट्री इज सर्भाइभिङ, यु हेभ अ इन्डस्ट्री, यु हेभ अ मार्केट इन द्याट सेन्स? अहिले त्यही डिजिटल मार्केटले अलिकति यो के अरे फेसन इन्डस्ट्रीमा डिजिटल मार्केटले चाहिँ अब प्रिन्ट्सको लागि चाहिँ अब जस्तै कि फेसन म्यागजिन्सहरू पहिला लिभिङ भयो अनि अरू पनि धेरै म्यागजिन्सहरू थियो, त्यो अहिले त्यो म्यागजिन्सहरू अहिले चलिरहेको पनि देख्दिनँ कि म। अनि मैले भन्नै पर्दाखेरि काम लिभिङसँग पनि गरेको छु, अहिले चलिरहेको भएन पार्टी नेपाल हो, त्यही एउटा म्यागजिन होला अहिले मार्केटमा भइरहेको। सो आई थिङ्क एडभर्टिजमेन्ट्सहरू पनि एकदमै कम भएको भएर पनि होला। सो इन द्याट सेन्स म लेमीका पनि आउन चाहन्छु, इन्डस्ट्रीको कुरा भइरहेको बेलामा। लेमी, आई हर्ड द्याट रिसेन्टली यु हेभ डिट्याच्ड योरसेल्फ अलिकति फ्रम द फेसन इन्डस्ट्री, जति एक्टिभली पहिला हुनुहुन्थ्यो अहिले अलिकति डिट्याच्ड हुनुहुन्छ अरे एज अ मेकअप आर्टिस्ट। सो इज इट बिकज द इन्डस्ट्री इज नट प्रोभाइडिङ सफिसियन्टली, वा हाम्रो इन्डस्ट्री नै एज अ इन्डस्ट्री मार्केट छैन भनेर हो कि? पहिला इट्स बिन कति मैले मेरो करियर स्टार्ट गरेको 5.5 years जति भयो होला। म त्यति साह्रो पहिला पनि धेरै म्यागजिनमा त काम गरेको थिइनँ कि, किनकि अब मोस्टली अब नेपालमा चाहिँ एज अ मेकअप आर्टिस्ट चाहिँ अब ब्राइडलमा नै धेरै फोकस हुन्छौँ हामी। अब मेन कुरा त अब यु सुड फलो यो ड्रिम, एन्ड तर त्यो ड्रिमले पनि यु सुड मेक लिभिङ आउट अफ इट नि त। अब त्यो कुरामा चाहिँ मैले इन्डस्ट्रीमा गएर चाहिँ अब फर इक्जाम्पल इफ आई वर्क फर एक दुईवटा सुटमा मात्र काम गरेछु मैले। एकचोटि मैले राजदासँग काम गरेछु होला कोकको लागि, अनि एक दुईवटा म्यागजिनको लागि। सो त्यो कम्पेयर गर्दाखेरि चाहिँ अब ब्राइडलमा नै बिजी नै हुन्थेँ म। तीन वर्ष त म नेपालमा ब्राइडल नै गरेँ, एन्ड देन आई लेफ्ट नेपाल। नेपालमा चाहिँ अहिले चाहिँ इट्स बिन अ वाइल मैले काम नगरेको। बाहिर चाहिँ म फेसन इन्डस्ट्रीमै काम गरेर हो, बाहिर म्यागजिनमा फर क्याम्पेन्स फर टिभिसी त्यसमै काम गरिरहेको छु अहिले पनि। सो पहिला अब नेपालमा चाहिँ इट्स बिन 3 years मैले काम नगरेको, नट बिकज अब म सेटिस्फाई नभएर होइन, अब त्यो भएर होइन, तर अब ब्राइडलले नै बिजी राख्थ्यो मलाई। एन्ड देन वान्स आई लेफ्ट मेरो टाइम पनि भएन यहाँनिर काम गर्ने। बट आई वुड लभ टु वर्क। अब नयाँ नयाँ मोडल्सहरू आइरहेको देख्छु, उहाँहरूको फेसमा काम गरेर आउँछु, तर इन्डस्ट्रीमै भनेर गएर नै त्यसरी चाहिँ अहिलेसम्म चाहिँ गरेको चाहिँ छैन। Alright. What about Sabita? Sabita, what do you have to say? You're the busiest model in town. Busiest चाहिँ होइन होला। Busiest model in town. Market छ कि छैन त? Open market. So मैले जब फेसन यो इन्डस्ट्रीमा लागेँ होइन, मर्निङ इन्डस्ट्रीमा, इट वाज कहिले 2013 तिर लागेको थिएँ होइन। त्यति बेला एकदमै कम्पिटिसन थियो क्या 13-14 मा कम्पिटिसन, अनि एकदमै धेरै मोडल्सहरू थियो, कामहरू पनि त्यत्तिकै अमाउन्टको हुन्थ्यो क्या। अहिले कम्पेयर गर्दाखेरि धेरै नै काम हुन्थ्यो, फेसन सो त्यत्तिकै हुन्थ्यो, सुटहरू त्यत्तिकै हुन्थ्यो होइन। चाहे त्यति बेला अलिकति इन्कम लेस हुन्थ्यो तर कामहरू धेरै हुन्थ्यो। र बिकज मलाई यो फिल्ड मन परेको भएर मैले धेरै काम पनि गरेँ 2014 र 15 मा एकदम धेरै। इभन आफ्टर यो भुइँचालो गएपछि पनि कति धेरै हुन्थ्यो सोहरू कामहरू होइन। तर आई सिन लाइक 2018-19 देखि चाहिँ एकदमै कम सोहरू भइरहेको, सुटहरू भइरहेको। इट्स ग्रोइङ एक्चुली, फेसन इन्डस्ट्री ग्रो त भइरहेको छ नेपालमा होइन, पहिला भन्दा ग्रो भएको छ। धेरैजना पोटेन्सियल मोडल्सहरू हुनुहुन्छ, कति ट्यालेन्टेड डिजाइनरहरू हुनुहुन्छ, मेकअप आर्टिस्ट हुनुहुन्छ होइन। तर काम कम छ के, लाइक त्यो काम कम भएपछि चाहिँ बिस्तारै कतिजना मान्छेहरूले चाहिँ त्यो पछाडि हट्दै जान्छन् कि मोडलहरू हुन्छ नि। अब इफ देयर इज नो मनी होइन, इफ देयर इज नो इन्कम जेनेरेटिङ सोर्स हो नि त हाम्रो लागि त होइन, त्यो नै नभएपछि
कतिजनाले अब अर्को करियर चुज गर्नुपर्छ क्या होइन अभियसली अब मोडलिङ यसो हेर्ने हो भने त एकदमै लङ लास्टिङ करियर होइन एकदम मेरो फ्युचरको ब्रेड एन्ड बटर हुन्छ भनेर सोच्नु अलिकति गाह्रो छ नेपालको कन्टेक्स्टमा होइन तर भनौँ न मलाई चाहिँ यो फिल्डमा एकदम ठुलो रेस्पेक्ट र माया छ मोडलिङ इन्डस्ट्री र फेसन इन्डस्ट्रीको होइन अनि आई वान्ट टु सी इट ग्रो तर आई थिङ्क बिकज अफ द इन्भेस्टरहरू पनि दे डोन्ट वान्ट इन्भेस्ट अहिले फेसन सोज अर सुट्समा जस्तो लाग्छ कि अनि भर्चुअल वर्ल्डले गर्दाखेरि पनि म्याक्सिमम एडभर्टिजमेन्टहरू सोसियली नै हुन्छ जसको अब इन्स्टाग्राममा फलोवर्स धेरै छ उहाँहरूलाई नै मेसेज गरिन्छ होइन यो पोस्ट गरौँ त्यो पोस्ट गरौँ भनेर एडभर्टिजमेन्ट थ्रु इन्टरनेट भइरहेछ होइन अनि त्यो रिजनले गर्दाखेरि पनि राम्रो पनि हो एक हिसाबले होइन कतिजनाले अब थ्रु सोसियल मिडिया अर्निङ भइरहेछ कतिजनाको इन अ वे इट्स गुड इट्स नाइस बट एज अ फेसन इन्डस्ट्री हेर्ने हो भने चाहिँ नेपालमा अलिकति कामहरू एकदमै कम भइरहेको छ म्यागजिनदेखि लिएर एडिटोरियलदेखि लिएर एभ्रिथिङ एकदमै कम राजभाइ दाइ तपाईँ धेरै लामो समयदेखि वान अफ द अर्ली फेसन फोटोग्राफर्स अफ नेपालदेखि अहिलेसम्म पनि निरन्तर लागिराख्नु भएको छ यहाँ कामहरू पनि अहिले कम भएको छ पहिला भन्ने कुराहरू आएको छ फेसन फोटोग्राफीमा लागिराख्नु भएको छ नयाँ पिँढीलाई पनि सिकाइराख्नु भएको छ व्हाट डु यु हैव टु से राजभाइ दाइ हाम्रो इन्डस्ट्री छ मेरो विचारमा चाहिँ के छ भने लिमिटेड मार्केट छ त्यसमा पनि यो इन्डस्ट्रीमा फेरि सबै प्रोफेसनलले चाहिँ मान्छेले इजिली लिन्छ कि नेपालमा स्पेसल्ली चाहिँ के छ भने कुनै पनि काम भनेपछि अब अलिकति राम्रो मान्छे देख्यो भने ओहो तिमी मोडल बनिदेऊ न भन्ने खालको होइन अलिक कसैले चाहिँ अब आफ्नो मेकअप मात्रै त्यो पार्टीमा जाँदा राम्रो एउटा पर्सनल आफ्नो मेकअप मात्रै राम्रो होइन तिमी मेकअप आर्टिस्ट भन्दै त्यो टाइपको कन्सेप्ट छ क्या नट ओन्ली यो मात्रै इन्डस्ट्री कुरा होइन अरूमा पनि त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने सबभन्दा फर्स्टमा त स्टडी हुनु पर्यो अहिले नै सो यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि स्टडी गर्नु पर्यो इन्डस्ट्री के छ भनेर मलाई जहाँसम्म लाग्छ इन्डस्ट्रीमा चाहिँ के छ भने फोटोग्राफीको होस् या फेसन मोडलहरूको होस् यो फेसन र मोडलिङमा चाहिँ के छ भने मोडलहरूलाई चाहिँ अलिकति च्यालेन्जिङ के भने अब जसले पनि नयाँ मोडल चाहियो अब फिल्म लाइनको एक्टिङ एक्ट्रेसमा पनि अब एक्टर एक्ट्रेसमा पनि नयाँ एक्टर एक्ट्रेस चाहियो भनेर खोज्ने चाहिँ धेरै चलन कि अनि नयाँलाई भएपछि चाहिँ सस्तो पनि पाउने अब काम चलिहाल्छ भन्ने टाइपको कन्सेप्ट त्यो चाहिँ जुन स्टारडम अथवा त्यो जुन सेलिब्रिटी टाइपको चाहिँ त्यो स्ट्याटसलाई चाहिँ नेपाली इन्डस्ट्रीले चाहिँ पे गर्न नसकेको हो कि जस्तो लाग्छ कि कामको हिसाबमा मार्केट उत्रै छ त्यो मार्केटमा काम गर्ने मान्छे बढेपछि त्यो डिभाइड हुँदै गइरहेको छ क्या मेजर प्रब्लम चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ र अर्को एज अ फोटोग्राफर भनौँ अब स्टार्टिङमा मैले जब फोटोग्राफी स्टार्ट गरेँ त्यो बेलामा फेसन फोटोग्राफीलाई चाहिँ कस्तो भने फेसन फोटोग्राफी भनेको त त्यो इमेजिन उसमै थिएन मतलब कसैको डिक्सनरीमै थिएन भनौँ न सुरुमा त त्यो बेलामा त फोटोग्राफर भनेको जस्ट क्यामेरा एउटा बोकेर आफ्नो तालमा जे मन लाग्यो खिच्ने कतै चाडबाड भयो भने फेस्टिभलमा गएर खिच्ने अनि भयो भने बिहा खिच्ने अनि अलिक पछि भनौँ बिस्तारै मैले फोटोग्राफी स्टार्ट गरेको 1-2 वर्षपछि चाहिँ नेपालमा अलिकति न्युज पेपरहरू अलिकति सुरु भयो भनौँ न कान्तिपुर जस्तो डेली म्यागजिन न्युज पेपर सुरु भयो त्यसपछि बल्ल 2-4 वर्षपछि म्यागजिनहरू सुरु भयो त्यसरी चाहिँ बिस्तारै यो भइसकेपछि फेसन इन्डस्ट्री फेसन फोटोग्राफीको चाहिँ अलिकति मार्केट अलिकति बढेको थियो र अहिले हेर्दाखेरि मेरो विचारमा चाहिँ त्यो मार्केट चाहिँ कम भएको चाहिँ छैन खालि त्यो जब डिभाइड भएर गएको छ कि फोटोग्राफर पनि यति धेरै बढेको छ नि मार्केटमा मलाई त अहिले यस्तो गाह्रो हुन्छ कि कहिलेकाहीँ यसो बस्यो फलाना मान्छे भने त्यो को हो भनेर म चाहिँ अचेल चाहिँ के गर्छ छोरासँग सोध्छु क्या जहिले पनि अब यो मान्छे चाहिँ को यो चाहिँ फलाना फोटोग्राफर हो उसले मलाई चाहिँ अहिले चाहिँ हेल्प गर्छ कि किनभने अब यति धेरै फोटोग्राफर बढाएको छ एकचोटि कुरा गरेको मान्छे अर्कोचोटि चिन्न गाह्रो छ कि त्यो नाम पनि फेरि फरक नाम पनि कसैको के राख्ने कसैको के राख्ने होइन रेगुलर जस्तो मैले भनौँ मैले सुरुमा राजभाइ सुवाल राखेँ अब म राजभाइ सुवाल नै हो क्या अहिलेसम्म सो अहिले चाहिँ धेरै जस्तो फोटोग्राफरको नाम पनि डिफ्रेन्ट अनि त्यो कसैले चाहिँ त्यो लोगोमा चाहिँ उ गरिदिएर चाहिँ एउटा लाइन यसो गरिदिएर चाहिँ चलाइदिने होइन त्यसपछि झन् कन्फ्युजन त्यही मान्छे हो कि अर्को मान्छे हो अनि त्यो मार्केट चाहिँ त्यो त्यसले गर्दाखेरि पनि अलिकति एक त मार्केट सानो अनि फोटोग्राफर धेरै बढेर चाहिँ त्यो डिभाइड हुँदै गइरहेको चाहिँ जस्तो लाग्छ मलाई तर काम चाहिँ घटेको छैन काम चाहिँ पहिलाको भन्दा धेरै नै बढेको छ करियर प्रोस्पेक्टको कुरा थ्याङ्क यू राजभाइ दाइ करियर प्रोस्पेक्टको कुरा आइरहेको छ आई वान्ट टु टक टु अहिले सनिशसँग यो कुरा बारेमा है करियर प्रोस्पेक्टको कुरामा फेसन इन्डस्ट्रीमा नेपालमा फेसन इन्डस्ट्रीमा चाहिँ एउटा त्यस्तो फिल्ड हो रे जहाँ चाहिँ महिलालाई भन्दा पुरुषलाई एकदम गाह्रो छ अरे मेल काउन्टर पार्ट्सलाई टु सर्भाइभ टु सस्टेन चाहे त्यो ऱ्याम्प सोजलाई लिएर होस् होइन
what do you have to say Sunny? कतिको गाह्रो छ? यो चाहिँ गाह्रै छ भन्नुपर्छ केटीहरूको कम्पेयरमा चाहिँ बोइजहरूको लागि चाहिँ एकदमै गाह्रो छ मैले सुरु गर्ने टाइमदेखि अहिलेसम्म पनि मैले कमै देखेको छु लाइक म पनि इभन हामीलाई म अर्को 2-4 जना मोडल्सहरू हुनुहुन्छ अहिलेसम्म चाहिँ हामी स्टिल छौँ भनौँ हैन अनि मेलहरूको लागि एज अ मोडल मात्रै हुनु चाहिँ एकदमै गाह्रो छ किनकि फ्यासन सोजहरू मा पनि एकदम फ्यासन सोजहरूमा मेलहरूको पनि खासै हुँदैन इन केस भए पनि अब त्यो मोडल्स फिमेल मोडल्सहरूको हुँदाखेरि चाहिँ केटाहरूको पनि राखौँ न केटाहरू पनि भन्ने किसिमले चाहिँ 2-3 जना चाहिँ पहिला प्रशान्त सरले गर्नुहुँदाखेरि पनि प्रशान्त सरले चाहिँ हामीले बनाउनुहुन्थ्यो सबै खाली फिमेल्सकै मात्र हुन्थ्यो नि मेलहरू पनि अलिकति फिलर्स भन्ने कि अब के भने अलिकति राम्रो देखिनुको लागि चाहिँ 2-3 जना मेलहरू चाहिँ एड हुनुहुन्थ्यो अनि त्यसपछि भनेको यो फ्यासन यो र्याम्प सोज पछिको भनेको चाहिँ अलिकति एडभर्टिजमेन्टहरू हुन्छ नि जुन टिभी सिरिजहरूको लागि अनि त्यसपछि पेपर एड्सहरूको लागि त्यसमा पनि अलिअलि मैले चाहिँ गरेको छु अनि स्टिल बोइजहरूको लागि चाहिँ एकदमै गाह्रै छ त्यसको कारण के होला त किनकि बोइजहरू ब्युटिफुल हुन नसकेर हो कि मैले कहिलेकाहीँ साथीहरूलाई एक्ज्याक्टली मैले साथीहरूलाई केटा साथीहरूलाई यु लुक ब्युटिफुल टुडे भन्यो भने दे फिल अफेन्डेड कि इमिडिएटली हैन केटा मान्छेलाई नै ब्युटिफुल भन्छ भनेर हैन होल डेफिनेसन अफ ब्युटी चाहिँ केटीतिर मात्र राखेर केटाहरू चाहिँ त्यो जेन्डर डिस्प्यारिटीमा पर्या हो कि त्यसैले केटा पनि हुन्छ र बुझ्ने रहेछ कि प्रायः यहाँ चाहिँ कतिले पहिलादेखि चाहिँ मोडल भनेको केटी मात्रै हुन्छ भन्ने ठान्ने रहेछ कि अनि कतिले मलाई केटाहरू पनि मोडल हुन्छ भनेर भन्छन् कि एक्ज्याक्टली त्यसपछि फेरि केटाहरूमा इन्ट्रेस्ट यो मोडलिङमा केटाहरू लागे पनि उनीहरूको लागि अब भनौँ न अपर्च्युनिटिजहरूको लागि चाहिँ अब ड्रेसहरूदेखि लिएर ड्रेस डिजाइनहरूदेखि लिएर सबैमा चाहिँ खासै अब फ्यासन सोजले नै गर्ने हो मोडलिङ भनेको चाहिँ अनि युजली केटाहरूको लागि ड्रेसहरू अनिदेखि लिएर अब अपर्च्युनिटिज चाहिँ नभएपछि अनि अलिक गाह्रो चाहिँ छ भनेको चाहिँ मैले चाहिँ युजली चाहिँ मोडलिङ सँगसँगै मैले चाहिँ अब कोरियोग्राफीहरू चाहिँ गरिरहेको हुन्छु फ्यासन सोज र प्याटर्न्सहरूमा चाहिँ अनि सो त्यसले गर्दाखेरि पनि मलाई चाहिँ म चाहिँ अलिकति यसमै छु भनौँ न अब मोडलिङ त एकदमै कम हुने भयो अनि त्योसँगै म कोरियोग्राफी चाहिँ प्याटर्न्स र फ्यासन सोजमा चाहिँ लागिरहेको छु अनि अहिले चाहिँ रिसेन्टली चाहिँ 1 इयर जति भयो त्यसपछि चाहिँ मैले चाहिँ अब आफैले यो के प्याजेन्ट पनि एउटा फेस अफ एससी भन्ने छ त्यो पनि अर्गनाइज गरेको छु अनि अहिले चाहिँ के छ भन्दाखेरि पहिला जुन टाइममा मैले पहिला देखेको त्यति बेला कति राम्रो फ्यासन सोजहरू हुन्थ्यो कि वाउ टाइपको होइन अनि अहिले चाहिँ हेर्दाखेरि चाहिँ त्यो कम्पेयरमा अहिले चाहिँ फ्यासन सोजहरू पनि छैन अहिले चाहिँ के धेरै छ भन्दाखेरि धेरै नै ब्युटी पेजेन्ट्सहरू रहेछ कि सो कति राम्रो प्रायः चाहिँ राम्रो भन्दा पनि नराम्रोहरू पनि सुनिरहेको हुन्छ हामीले मैले चाहिँ सुरु गर्नुको रिजन के हो भन्दाखेरि चाहिँ अब यति गरिसक्यो अनि कस्तोहरूले पनि गरिरहेको हुन्छ अनि वाइ नट मैले पनि गर्नु किन भन्दाखेरि लिङ्क छ अब यो मोडलिङ एजेन्सिजहरूसँग फोटोग्राफर्सहरूसँग त्यसपछि अरू फ्यासन सो अर्गनाइजर्सहरूसँग राम्रो लिङ्क भएको भएर चाहिँ प्याजेन्ट गरेपछि धेरै आइडिया पनि हुन्छ अनि गर्दाखेरि सो मात्रै गरेर हुँदैन आफ्टर द सो पनि अब आफ्टर द इभेन्ट भनौँ न त्यो प्याजेन्ट पछि पनि उनीहरूलाई चाहिँ इङ्गेज राखिराख्नुको लागि चाहिँ प्लेटफर्म चाहिँ दिन सक्छु जस्तो लाग्यो अनि त्यही भएर चाहिँ मैले चाहिँ अब यो मोडलिङ मात्रै केटाहरूको लागि गाह्रै छ भनेपछि पनि अब कोरियोग्राफी अब सँगसँगै चाहिँ यसमा अर्गनाइजिङतिर पनि लागिरहेको चाहिँ यो हाम्रो फ्यासन इन्डस्ट्री मोडलिङ इन्डस्ट्रीमा चाहिँ फिमेल मोडल मेल मोडल भन्दा फिमेल मोडलको मोडलहरू चाहिँ धेरै हुनुहुन्छ के नट ओन्ली इन नेपाल वर्ल्डमै जब अपर्च्युनिटी फिमेल मोडललाई धेरै छ कि यो एउटा मात्र इन्डस्ट्री होला जहाँ चाहिँ फिमेललाई धेरै उ छ कि एडभान्टेज भनौँ न अनि इभन इन्कम वाइज हेर्ने हो भने पनि बाहिरको हेर्ने हो भने पनि 2013 को एउटा सर्वेमा होइन फिमेल मोडलको टप 10 फिमेल मोडलको त्यो हाइएस्ट अर्निङ पेमेन्ट हुन्छ नि हाइएस्ट पेड मोडल टप 10 र हाइएस्ट पेड मेल मोडलमा 3-4 टाइम्स बढी थियो क्या 2013 मा टप 10 फिमेल मोडल्सको त्यो टोटल नेट अमाउन्ट हुन्छ नि इन्कम जति जेनेरेट भएको थियो नि त्यो चाहिँ 3-4 टाइम्स बढी थियो क्या सो अहिले पनि त्यस्तै नै छ एन्ड द रिजन चाहिँ मलाई के लाग्छ भने इन्भल्भमेन्ट के फिमेलको इन्भल्भमेन्ट धेरै छ फ्यासन इन्डस्ट्रीमा
हैन इभन एज एन अडियन्स हेर्ने हो भने मेललाई भन्दा फिमेललाई बढी इन्ट्रेस्टेड हुन्छ कुनै लुगा भनौँ मेकअप भनौँ हैन उनीहरूले नकिने पनि दे वान्ट टु सी हैन उनीहरू खोजी खोजी हेर्न मन लाग्छ उहाँहरूलाई फिमेलहरूलाई हैन सो त्यो रिजनले पनि बढी इन्भल्भमेन्ट भएको कारणले फिमेल नै धेरै भएको अनि प्लस इभन द लुगा पनि हैन द डिजाइन पनि मोस्टली फिमेलको इट किप्स अन चेन्जिङ कति धेरै डिफ्रेन्ट आइरहेको हुन्छ त्यो रिजनले पनि हो जस्तो लाग्छ मलाई चाहिँ it was very interesting for me to hear what Savita had to say because मैले कहिले पनि यसरी चाहिँ सोचे छैन हैन why there are more women than men in fashion भनेर त्यस्तो कन्सियसली एक्टिभली मैले उ त गरे छैन but I think it's also decision makers हरु मोस्टली men भयो नि त पहिलादेखि नै अनि परफर्म गर्ने चाहिँ वुमेन भयौं के मलाई थाहा छैन this is just I'm not saying this is what it is all I'm saying is म त्यसरी हेर्छु हैन फिल्ममा पनि छ यो प्रब्लम हैन then women just became like this object of desire भनिन्छ नि त्यो हिसाबमा हामीले हेर्यौं जस्तो लाग्छ के there's like this box that we put them in हैन they need to यस्तो देखिन्छ अथवा अनि कन्ट्रोल गर्न पनि सजिलो पहिला भनौं न अहिले त obviously we women त्यस्तो छैन हैन तर पहिला त थियो नि त जस्तो CEOs हरु or photographers हरु men हुन्थे नि त अनि they would tell a woman चाहिँ उनीहरुले त्यो भन्न सजिलो भयो यस्तो देखिनु पर्यो lose more weight or you need to be taller or your hair doesn't work whatever I think त्यही social construct को कुरा हो अनि अथोरिटी को कुरा हो हैन त्यो हो एउटा कुरा चाहिँ अनि अर्को चाहिँ I think बिस्तारै जस्तो फिल्म इन्डस्ट्रीमा पनि त्यो कुरा हो गेजको कुरा हो के मैले देख्ने चाहिँ गेजको कुरा हो कुन कसरी हेरिराछमा प्रब्लम हुन्छ के सिनेमाटोग्राफीमा हामी फिल्म्समा चाहिँ त्यो कुनै पनि केटीलाई जस्तो फाइट एक्सन फिल्म्सहरु गराए भन्नेमा त्यो लिबरेसन भयो अझै पनि लिमिटिङ नै हो जस्तो लाग्छ मलाई बिकज अगेन त्यति बेला पनि हामीले थ्रु एउटा त्यो म्यानकै गेजबाट हेरिराछौं के उले म्यानले प्रिस्क्राइब गरेको कुराहरुबाट भन्दा थोरै पनि उ गरी भने उ लिबरेटेड भई खालको त्यो हैन नि त जस्ट फन्डामेन्टली नै problems so I don't know what to say to this I just have a lot of complaints I wanted to initiate this complaint so that I could now go on to Malvika Di with this complaints हैन मलाई यो कम्प्लेन सुरु नै गर्न मन थियो किनकि उहाँले धेरै लेखेर राज है I'm sure I remember कि मालविका दिलाई अहिले पनि कतिवटा शोजहरुमा चाहिँ फर्मर मिस नेपाल भन्नु रिस उठ्छ के उहाँलाई हैन that was back in early 2000s नि त छोडिसक्नु भयो मिस नेपालको ताज त्यसपछि धेरै काम गरिसक्नु भयो हैन तर अहिले पनि त्यही ब्र्याकेट भित्र राख्न खोज्ने अघि यो भने जस्तै अघि साराले धेरै रमाइलो कुराहरु गरे कि ब्युटी पेजेन्ट्सहरुको के रे अर्गनाइजर मेन हुने परफर्म वुमनले गर्ने हैन र वुमनको पनि टाइम लिमिट हुने मालविका दिले को पनि धेरै एडभोकेसीहरु गरिराख्नु भएको छ हाउ डु यु सी द होल प्रोस्पेक्ट द करियर द इन्क्लुसिभिटी the whole predefined notion of beauty yes so Sara ko POV ma ma alikiti input dihalchu haina jastै yes it might have fashion industry might have started from a very man's perspective glorified women's beauty objectified them in certain ways and everything but at the same time like अब जस्तै हामीले बिकिनी के कुरा गर्छौं नि त त्यो बेलामा keeping the fashion industry aside त्यो बेलामा बिकिनी लगाएर निर्धक्क साथ हिँड्न पाउनु पनि एउटा सोर्ट अफ लिबरेसन महिलाहरूले आफै फिल गर्नु भएको ओके इट वाज नट लाइक पोर्ट्रेड एज सो इन मेनी पर्सपेक्टिभ किनभने मिडियाको माध्यम त एकदमै कम थियो नि त सो अहिले फेमिनिजममा हाम्रो एउटा डिस्कसन के छ भनेदेखि सेक्सुअलिटीलाई कसरी पोर्ट्रे गर्ने सो इन वान टर्म फेमिनिजमले के भन्छ वुमेन सेक्सुअलिटी इज देयर ओन राइट्स हाउएभर वे दे वान्ट टु पोर्ट्रे इट्स अप टु देम इट्स देयर फ्रिडम भनेर भन्छ हैन अनि अर्को पार्ट अफ सोसाइटीले के भन्छ ओहो यो कति धेरै जिउ देखाएको इन्स्टाग्राममा कति हालेको किन बिकिनी फोटो राख्नु पर्यो स्विमिङ पुलमा गएर चुप्पा लाएर फ्यात्ला गर्दै स्विम गरे भइहाल्यो नि व्हाई डु यु हैव टु पोस्ट अ फोटो भन्ने पनि यु नो देयर इज अ लट अफ discussions on that area and aspect हैन but I think slowly fashion industry ko pani perspective from men to women bhaisakeko cha men might have started the aspect but women have definitely taken over and जब कुनै women सँग related aspects हरु छ then you can see the difference के how the tweaks are done अनि अहिले कस्तो छ भने एकदमै mindful designers हरु पनि हुनुहुन्छ like if you look at like Prabal Gurung for that matter internationally हामीले नेपालको perspective मा कुराकानी गर्यो भने he is so mindful of his designs he wants his designs to be portrayed in such that उले
पोलिटिकल एउटा के मेसेज दिन खोजिरहेको हुन्छ. So we have designers like that. I also interviewed Sanjukta Shrestha, हाम्रो नेपाली डिजाइनर नै हो, धेरै पुरानो डिजाइनर पनि हो. उहाँले चाहिँ इको फ्रेन्डली वेडिङ गाउन्सहरू बनाउनुहुन्छ to keep it very sustainable fashionलाई अगाडि लाने हिसाबले हैन. So there are mindful designers at the same time as well. अब ब्युटीको कुरा गर्छु, अहिले I'm dealing with this aspect of ageism in this industry where people like are calling me auntie, suddi, budi, सुपलाएर घर बस, why are you working, housewife भएर बस भन्ने जस्तो कमेन्ट्सहरुसँग मैले डिल गर्नुपर्छ. I have to deal with issues like अब धेरै युज भइसक्यो यो मान्छेलाई, यो मान्छेलाई धेरै युज नगर, त्यत्रो वर्षको एक्सपिरियन्स मैले कहाँ लिएर जाने त, त्यो एउटा पार्ट छ हैन. And then I've also had this discussion that why aren't men, like let's say for example, again I've been giving the same example time and again, it's like Rajesh Samal for that matter. Rajesh Samalलाई सबैले दाइ भनेर बोलाउँछ, तर हामी जस्तो मान्छेलाई किन कसैलाई आन्टी भन्नु पर्यो. अनि एउटा कुरा मैले देखेको छु, जस्तै करिश्मा दिदी, करिश्मा मानन्द दिदी, राजेश समाल, they might be contemporaries, right? तर राजेश समाललाई दिने एडको रोल र करिश्मा दिदीलाई दिने एडको रोल आर भेरी डिफरेन्ट थिङ्स के. सो त्यो एजिजमको एस्पेक्टबाट हामीले अहिले चाहिँ वी आर डिलिङ विथ इट. अनि घरिघरि एउटै मान्छेलाई पनि काम नदिने, अनि सकेसम्म फ्रेस, जतिखेर पनि फ्रेस मात्रै लिएर आउने, त्यसो भए त जति पनि एक्सपिरियन्स बटुलेर बसिरहेको मान्छेहरू त इन्डस्ट्रीमा बस्दैनन्. एन्ड द्याट इज द रिजन वाइ फेसन इन्डस्ट्रीलाई गाह्रो मर्का परिरहेको पनि त्यो एउटा छ हैन. अब मसँग धेरै छन्, यो लामो डिस्कसन हुन्छ है फेरि. त्यो एक्सपेक्टेसन भन्छ नि, त्यसको बारेमा सोध्नु मलाई. मिस नेपाल इभेन्ट हरेक वर्ष हुँदाखेरि त्यो एउटा लाइन सुन्छु कि म ब्युटी विथ ब्रेन हैन. त्यो भने के हो? It's very wrong to use that terminology. Exactly. What does that mean? I find it so funny. Everybody has brains. Like, come on. एकजना मोडलले मोडलिङ गर्छ for few years. अलिकति फिजिकल एट्रिब्युट चेन्ज हुने बित्तिकै मेबी काम पाउँदैन होला हैन. सो त्यसले गर्दाखेरि काम नपाओ. जस्तै तपाईले त मोडलिङ मात्रै गर्नु भएन नि त हैन. तपाईले धेरै कुरा गर्नुभयो, फ्रम एडभोकेसी टु राइटिङ टु म्यागजिन्समा एडिटिङ देखि लिएर धेरै कुरा गर्नुभयो हैन. सो त्यो जुन प्री डिफाइन्ड ब्युटी मात्रै भनेको कुरालाई तपाईले समातेको भए सायद आज तपाईले जे काम गरिराख्नु भएको थियो त्यो गर्नु हुँदैन थियो हो भन्ने. अब जस्तै मैले त म मिस नेपालको मैले जुन अरू कसैलाई क्राउनिङ लगाइदिए त्यसपछि पनि नै मैले मेरो मिस नेपालको ट्याग छोडिसकेको थिएँ के. किनभने मेरो लागि म चाहिँ मिस नेपालको त्यो ट्याग छिटो छोडेर म करियरमा के बन्छु, म टिभीमा के गर्छु, मलाई एन्टरटेनमेन्ट इन्डस्ट्रीमा के गर्नुपर्छ भन्ने थियो. अनि अर्को सेम टाइम म इन्डस्ट्रीमा आउनुको वान अफ द मेन रिजन्स मेरो चाहना चाहिँ के थियो भने महिलाहरूको पर्सेप्सन पर्सपेक्टिभ चेन्ज गरिदिनु थियो कि हामी जस्तो स्ट्रङ माइन्डेड वुमेनहरू आउन सक्छन्. वुमेन क्यान अल्सो बी प्रोफेसनल्स. वुमेन आर नट जस्ट फर अब्जेक्टिफिकेसन पर्पसेस भन्ने हुन त द्याट्स अलरेडी रङ इन द्याट एस्पेक्ट हैन. तर त्यो एस्पेक्ट पनि चेन्ज गर्नु थियो. अनि एउटा कुरा चाहिँ एउटा चाहिँ लन्जिभिटी छ. कुनै पनि महिलाले लङ टर्म मिडियामा मजाले कमाएर बस्न सक्नुहुन्छ भन्ने पनि मेरो एउटा सोचाइ चाहिँ थियो के. सो या आई डिड द्याट. इट्स नट लाइक मलाई म मिस नेपाल हुने बित्तिकै मेरो लुक्सको हिसाबमा मलाई कसैले जज गरेन भन्ने होइन. ब्युटी भने के हो आई डोन्ट नो, लाइक के हो यो यही मात्रै ब्युटिफुल हुन्छ भन्ने मलाई थाहा छैन हैन. मलाई याद छ एकजना एकदमै सिनियर जर्नलिस्टले मलाई उहाँको इन्टरभ्यूमा बोलाएर फर्स्ट मिस नेपाल हुने बित्तिकै उहाँको प्रश्न इन बिट्विन द इन्टरभ्यू उहाँको प्रश्न के थियो भने यस्तो चिङ्की आँखा भएको मान्छे पनि मिस नेपाल हुन्छ भनेर सोध्नु भएको थियो के. एन्ड द मोमेन्ट ही आस्क्ड मी द्याट क्वेसन इज द मोमेन्ट he realized that he said something very wrong and he changed it very quickly into another question even before I could answer it हैन. अनि त्यो इन्टरभ्यू एकदम फेमस भएको थियो के त्यो बेलामा. सो कति वर्ष लाग्यो के नेपालीहरूलाई यो बुझाउनलाई मिस नेपालकै थ्रुबाट होस् कि ब्युटीका विभिन्न अङ्गहरू हुन्छन् र ब्युटीको पर्सपेक्टिभ भनेको एकदम भास्ट हुन्छ. कुनै राई हुनसक्छ, लिम्बू हुनसक्छ, के भन्छ अधिकारी हुनसक्छ, कतिवटा हुनसक्छ, श्रेष्ठ हुनसक्छ. इट्स अल डिफरेन्ट भनेर देखाउनलाई चाहिँ टाइम लाग्यो. थ्याङ्क यू मालविका जी. आई एम नाउ कमिङ टु लेमी एन्ड मनिष राई. ब्युटीको पर्सपेक्टिभ्सको कुरा गर्दाखेरि a lot of my friends say कि फोटोसप चलाउन आए के राम्रो भइहाल्छ हैन, वा DSLR क्यामेराले खिच्यो भने राम्रो आइहाल्छ हैन. म्यानिपुलेसन, ब्युटी भर्सेस म्यानिपुलेसनको कुरा के बेसिकली, र ब्युटी भर्सेस क्लासिजमको कुरा हैन. जस्तै कतिजनाले भन्छ बुटिक्सहरूमा जे हामी किन्छौँ वा हाम्रो अप्रोचै हुँदैन, यति महँगो हुन्छ त्यो त धनीहरूले मात्र किन्ने हो हैन. गरिबहरू टोलको ब्युटी पार्लर जाने हो, धनीहरू मेकअप आर्टिस्ट कहाँ जाने हो. कतिजनाले यो कुराहरू गर्छन् हैन. सो डु यु थिङ्क देयर इज सम सर्ट अफ अ क्लासिजम एन्ड म्यानिपुलेसन भन्छ, ब्युटी इज एभ्रिथिङ द्याट्स म्यानिपुलेटेड भन्छ हैन. व्हाट डु यु हेभ टु से? आई स्टार्ट विथ लेमी.
यो ब्युटीले क्लासिजम गराउँछ हो त्यस्तो त होइन अब मेकअप आर्टिस्टकोमा जाने पनि अब यु डोन्ट गो टु देम एभ्री डे नि त कि त अब एउटा बिहेको लागि वेडिङको मेकअप गर्नु छ भने इट्स योर लाइफको सबैभन्दा ठुलो दिन हो सो आफू हजुरले अब 5,000 तिर्न सक्नुहुन्छ भने त्यही अनुसारको मेकअप आर्टिस्ट अब क्वालिटी अनुसार हेर्ने हो भने अब अलिकति राम्रो क्वालिटीलाई महँगो नै परिहाल्छ होइन अब त्यो सस्तोमा अब सबै एकैचोटि मिसाउ भन्ने त हुँदैन सो इफ यु गो फर लाइक अब राम्रो क्वालिटीको अलिकति महँगो हुँदै जान्छ बट अब तपाईँको बजेटमा बस्नु छ भने पनि यु क्यान स्टिल गो विथ अलिकति सस्तो चार्ज गर्ने मेकअप आर्टिस्टहरूकोमा सो इट रियली डिपेन्ड्स इट्स अप टु यु के हजुरले कसलाई चुज गर्नुहुन्छ अब इफ यु वान्ट टु सी क्वालिटी अब कसले अब कस्तो सर्भिस दिइरहेको छ कि अब सस्तैमा जान्छु भन्ने नि हुँदैन अब धनी एन्ड गरिब चाहिँ अब आई डोन्ट रियली नो अब इट्स योर आफ्नै त्यो ब्युटी भनेको मेकअप भनेको म्यानिपुलेसन हो कि हैन त्यो इट्स अबाउट एन्हान्सिङ यो फेस के मेकअप भन्दैमा अब यति धेरै फाउन्डेसन लगाएर सबै फेस कभर गर्ने त्यस्तो पनि हुँदैन इट्स अबाउट एन्हान्सिङ योर ब्युटी इट गिभ्स यु मोर अफ के भन्छ अलिकति कन्फिडेन्स दिन्छ जस्तो लाग्छ मलाई चाहिँ अब विदाउट मेकअप हिँड्नु पनि अब कति धेरैजना दे स्टिल ओके तर विथ मेकअप अब म पर्सनली अब आई वुडन्ट गो आउट विदाउट मेकअप अब कति मिटिङहरूतिर जानु छ भने आई वान्ट टु लुक वेल प्रेजेन्टेड कि अब अलिकति टक्क बनेर अब धेरै पनि होइन तर अलिकति एन्हान्स गरेर जाँदाखेरि एउटा छुट्टै कन्फिडेन्स आउँछ नि होइन सो इट्स अबाउट एन्हान्सिङ इट्स नट अबाउट आई डोन्ट नो अब एकदम फेक बन्नलाई गर्ने हो यो गर्ने त्यो गर्ने भन्ने त भन्नेले भन्दै गर्छ तर आई फिल लाइक इट्स मोर अबाउट एन्हान्सिङ योर नेचुरल ब्युटी एन्ड गेटिङ मोर I don't know, confidence. I agree. Before I jump with Manish on this, I want to quickly get this through Savita or Sanish on this. Savita सँग मेरो रिसेन्ट एउटा कन्भर्सेसन सविताले भनेको थियो कि अहिलेको टाइममा पनि ऊ एज अ सो स्टपर र्याम्पमा जाँदाखेरि कहिलेकाहीँ होइन उसलाई चाहिँ सेतै बनाइदिन्छ अरे कि त्यो मेकअप आर्टिस्टले सेतै बनाइदिन्छ अरे अनि उसले त यो त मेरो स्किन टोनै होइन वा फोटोग्राफरले पनि उसको फोटोहरू कहिलेकाहीँ डिफ्रेन्ट फोटोग्राफर्सहरूसँग काम गर्दा एडिट भएर उसँग आइपुग्दाखेरि चाहिँ होइन फोटो सेतै भएर आउँछ अरे कि ऊ पुरै गोरी हुन्छ अरे कि होइन अचानक सो द नोसन त्यो जुन एउटा फेयर एन्ड लभलीको टाइम थियो होइन फेयर एन्ड लभली लाएन भने बिहे नहुने जागिरी नपाउने होइन वा केटाहरूले फेयर एन्ड ह्यान्डसम बाँड्ने होइन हो यस्तो टाइम अहिले अब त्यो एडहरू चल्दैन नि त अहिलेको टाइममा त त्यो एडहरूबाट हामी पछि गइसक्यौँ होइन सो सविता व्हाट डु यु से इजन्ट इट म्यानिपुलेसन समवट अब यस्तो छ कि इट डिपेन्ड्स अन पिपल के कसले के सोध्छ भन्ने कुरा हो कि अब त्यही हो मेरो रिसेन्ट सोमा रिसेन्ट भन्नाले फ्यु मन्थ्स ब्याक एउटा सोमा सो स्टपर हुँदाखेरि मेकअप आर्टिस्टले मेकअप गरिदिनु भयो अनि लास्टमा मैले ऐना हेर्दाखेरि म पुरै सेतो के मेरो स्किन टोन नै होइन क्या कम्प्लिटली वाइट के अनि मैले उहाँलाई भने म त एकदमै गोरी बनाइदिनु भयो तपाईँले एकदमै मेरो त यो स्किन टोन नै होइन भनेर म चाहिँ गहुँ गोरो छु क्या मेरो स्किन चाहिँ म सेतो मान्छे होइन अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने सो स्टपर भएपछि गोरी हुनुपर्छ स्टेजमा बोल्नुपर्छ भन्ने रिप्लाई दिनुभयो क्या अनि मलाई अचम्म लाग्यो क्या हुन्छ नि कति मान्छेहरूले त्यस्तै सोच्नुहुन्छ कि लाइक गोरो स्किन भनेको चाहिँ राम्रो हो भन्ने गोरो नै ब्युटिफुल हो भन्ने धेरैजना हुनुहुन्छ कि इभन नेपालमै र त्यसमै पनि गोरो चाहिँ सायद अझ केटीलाई बढी लागु हुन्छ होला कि सायद हैन केटी मान्छे गोरी हुनुपर्छ अनि राम्री हुन्छ जस्तो यही कुरा म सनिशलाई सोध्न चाहन्छु सनिश पनि धेरैवटा र्याम्प सुजहरू गरिसकेको छ टिभी सिरिजमा काम गरिसकेको छ केटा मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ यो मेकअपको कुरा गर्दाखेरि गोरो बनाउने वा अझै राम्रो बनाउने हुन्छ कि अझै कालो बनाउने हुन्छ कि अझै डस्की हुनुपर्छ केटा मान्छे त टल डार्क ह्यान्डसम भन्छ नि त कस्तो छ र्याम्प सोचको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला सोच्नै पर्छ कहिले गरेको थिएँ मैले लास्ट र्याम्प भनेर धेरै कम हुन्छ केटाहरूको चाहिँ अनि त्यसपछि फेसन सोजतिर चाहिँ कस्तो हुन्छ भन्दा त्यही हो युजली चाहिँ एकदम गोरो खालको गोरो बनाउनु खोजिन्छ त्यसमा मेकअप आर्टिस्टमा पनि त्यसमा डिफ्रेन्स हुन्छ उहाँहरूले कसरी गर्नुहुन्छ भनेर अनि त्यसपछि भनेको अब टिभिसी एड्सहरूमा चाहिँ ठ्याक्क क्यामेरा अनुसार उहाँहरूलाई कस्तो खालको चाहिने हुन्छ नि अब यो मुस्टाच राख्ने नराख्नेदेखि लिएर डार्क बनाउने अलिकति कस्तो खालको रोल हो त्यो अनुसारको चाहिँ उनीहरूले गर्छ त्यसमा चाहिँ Lemmy wants to add on that. Yeah, so मैले चाहिँ I've been working अहिले इन्डियामा म इन्टरनेसनली काम गरिरहेको छु हैन सो मैले अहिले रियलाइज गर्दाखेरि चाहिँ अब के सुट गर्नु अगाडि अर र्याम्प शोजहरू गर्नु छ भने अगाडि यहाँनिर चाहिँ अब आई डोन्ट नो डिस्कसन हुन्छ कि हुँदैन राजदाई मिलन
So do you guys discuss अब यो shoot गर्नलाई we have to do this भनेर के पहिला pre-plan? So त्यो चाहिँ I don't know अब पहिला म बाहिर काम गर्दाखेरि चाहिँ we pre-plan कि अब कस्तो मोडल छ उसलाई उसको स्किन टोन कस्तो छ अनि अब उसलाई कस्तो देखाउने भनेर पहिला मेकअप आर्टिस्ट र फोटोग्राफर कुरा हुन्छ देन we see skin अनि त्यही अनुसार नि अब it depends on makeup artist कि अब गोरी देखाइदिने अब त्यो नराम्रो मेकअप आर्टिस्ट ल्याउनु भयो भने त wrong foundation पर्यो भने त you can't blame the whole thing नि त पहिला प्री प्लान चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई and also it depends on makeup artist कतिको अब एक्सपिरियन्स छ अब कस्तो कस्तो खालको लिएर आउनु भएको छ अब त्यो इन्भेस्टर पनि अघि कुरा आएको थियो हैन अब इन्भेस्ट गर्दाखेरि नि आई फिल लाइक मेकअप आर्टिस्टहरुलाई चाहिँ नेपालमा चाहिँ अलि धेरै इम्पोर्टेन्स नदिएको जस्तो लाग्छ कि मलाई अब ओ मेकअप आर्टिस्ट भयो उले गर्छ म उले लिएर आइदिन्छु भनेर अब तपाईले अब एक्सपिरियन्स नभएको जपैले उठाउनु भयो भने त अफ कोर्स दे गोना मेक यु लुक व्हाइट और ब्लू ग्रीन त्यो त हो नि हैन सो पहिला प्री प्लान अनि इफ यु फोकस अन अलिकति अब एक्सपिरियन्स अनि राम्रो मान्छेहरु सबै ग्यादर गर्नुभयो भने चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ यो कुरा यही कुरा म मिलनलाई सोध्न चाहन्छु मिलन अहिले कन्टेम्पोरेरी फोटोग्राफीमा फ्यासन फोटोग्राफीमा एकदम लागिरहेको छ कस्तो हुन्छ मिलन when you do a shoot or post processing को टाइममा हुन्छ नि त्यसलाई ग्लोरिफाई ब्युटिफाई गर्ने भनिन्छ नि एडिटिङको प्रोसेस हैन त्यसमा वा खिच्दाखेरि नि रिफ्लेक्टर्सहरु युज गरेको देख्छु म हैन लाइट्सहरु युज गरेको देख्छु यसको मिनिङ के हो खास मेरो विचारमा अब म ट्राई टु किप इट नेचुरल के एकदमै नेचुरल अब अहिलेसम्म अब पहिला चाहिँ मलाई के हुन्थ्यो भने के रे एडिटिङ पनि अब पोस्ट प्रोडक्सनको त्यति धेरै आइडिया पनि थिएन पहिला हैन अब स्मुथनिङ भन्ने बित्तिकै चिल्लो पार्ने त्यो एउटा हुन्छ नि अब के भन्छ त्यसलाई त्यति बेला पहिला अब मैले स्टार्ट गर्दाखेरि चाहिँ त्यस्तो थियो अहिले भनेको अब हामीले इन्टरनेसनल फोटोग्राफरहरू या अब म्यागजिनहरुबाट मोर नेचुरल त्यो के भन्छ ट्रेन्ड भन्दा पनि नेचुरल कुरा के रे ब्युटीलाई एकदमै नेचुरली इन्हान्स गर्नुपर्ने रहेछ भन्ने थाहा भयो कि त्यही अनुसार नै गरिरहेको अब इभन मैले स्टुडियो लाइटिङ भन्दा पनि नेचुरल लाइटिङमा काम गर्न प्रिफर गरिरहेको हुन्छ प्रायः जस्तो हैन अनि फोटोसप गर्दाखेरि पनि अकेसम्म अब मोडलको र ऊ कस्तो छ त्यो अगाडि नै बुझ्न खोजिरहेको हुन्छु कि मैले इभन फोटो सुट भन्दा अगाडि पनि प्री प्लानिङ भइरहेको हुन्छ म अब अरूसँग होस् नहोस् मेकअप आर्टिस्ट मोडल र म चाहिँ हामी तीनजनाको चाहिँ ग्रुप च्याट हुन्छ कि इभन रेफरेन्स सेयर गर्नेदेखि लिएर अब कुनै क्लाइन्ट अर्गनाइज नगरे पनि म आफै इनिसिएट गरिरहेको हुन्छु कि किनभने लास्टमा रिजल्ट फाइनल आउटपुट निकाल्ने त मैले हो नि त अनि त्यो भएको भएर मैले चाहिँ मेकअप आर्टिस्ट मोडल अनि इभन स्टाइलिस्ट सबैसँग एउटा ग्रुप च्याट बनाएर प्री प्लानिङ चाहिँ गरिरहेको हुन्छु अलराइट म यही म्यानिपुलेसनकै कुरामा अघि मैले मनिष राईलाई सोध्छु भनेको थिएँ मनिष राई दिस क्वेसन इज फर मनिषलाई चाहिँ कस्तो लाग्छ आई मिन म आफै बुटिक जाँदाखेरि कहिलेकाहीँ यस्तो हुन्छ नि एउटा चाहिँ केटाको लुगै नपाइने अर्को चाहिँ पाइयो भने अब महिलाहरूको लुगा पनि कहिलेकाहीँ आमालाई नै इफ आई वान्ट टु बाई समथिङ फाइन्ड इट सच अ हाई एन्ड अप्रोच कि हुन्छ नि मेरो पकेटले नभ्याउने होइन हुन त अब क्रिएटिभिटी टेक्स अ लट अफ एफर्ट आई गेट द्याट होइन हार्डवर्क पुट इन हुन्छ होइन सो तर कतिजनाले भन्छ कि यो चाहिँ क्लासिजम हो भनेर बुटिक्सहरू चाहिँ हुन्छ नि कतिजनाले भन्छ त्यही कुरा इन्द्रचोकमा सस्तोमा पाउँछ बुटिक किन जानु पर्यो होइन सो यो फ्यासनमा यो बुटिक डिजाइनरका जानु are we somewhere promoting classism? आवाज एक्चुअली म चाहिँ के भन्छु भन्दाखेरि होइन क्लासिजम भन्ने कुरा फेसन इन्डस्ट्रीमा मात्रै छैन कि इच एन्ड एभ्रिथिङ अहिले हामी यहाँ हेर्छ होइन त्यो जुन तिमीले भन्यो नि होइन यो लुगा इन्टरचोकमा पनि पाउँछ त्यो लुगा अब यता महँगो बेच्छ भन्यो नि होइन त्यस्तै कुरा गर्ने भने त गल्ली गल्लीमा मोमोहरू पनि पाउँछ होइन 5 स्टार होटलमा मोमोको प्राइस र गल्लीको मोमोको प्राइस अभियसली डिफरेन्स छ नि त होइन के कारणले गर्दा डिफरेन्स छ न या एक्ज्याक्टली मैले भन्न खोजेँ के भन्दाखेरि होइन क्लासिजम भन्ने कुरा इन्डस्ट्रीमा फेसन इन्डस्ट्रीमा मात्रै नभएर कि जहाँ पनि त्यो चाहिँ सत्य कुरा हो त्यो मैले म छैन म ढाकचोक गर्न सक्दिनँ त्यो कुरा होइन त्यो ओपन सिक्रेट सबैले देखेको भोग्ने कुरा हो र यो कुरा अर्को के कुरा म्यानिपुलेसनको कुराहरू गरेको थियो होइन म्यानिपुलेसनको जुन कुराहरू गरिरहेको थियो तिमीले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन फेसन जुन
इभल्भ भयो, ओरिजिन भयो फेसनको होइन, बिस्तारै ग्रेजुअली इभल्भ हुँदै गयो होइन। अनि एउटा जमाना थियो जब मोटो मान्छेहरूलाई एकदम फेसनेबल राम्रो भन्थे क्या। अब अहिले आएर मोटो मान्छेहरूलाई होइन यो त भएन, ट्रेन्ड अनुसार भएन, यो फ्याट भएन, अलिक फिट हुनु पर्यो, जिउ मेन्टेन गर्नु पर्यो भन्ने एउटा उयो छ नि त होइन। सो पहिलेको जमानामा एकदम गोरो मान्छेहरूले मन पराउँथ्यो होइन। सो अहिले आएर नेचुरल कलर जुन नेचुरल टोन जुन छ, नेचुरल बडी फिचर्सहरू एकदम त्यो हो क्या। आई मिन लाइक फेसन चाहिँ इभल्भ हुँदै जान्छ, तर त्यो अनुसारले नै त्यो कुराहरू जेनरल पब्लिकले डिमान्ड गर्दै जान्छ क्या। सो अनि अर्को कुरा आयो मेन्स वेयर चाहिँ किन डिजाइनर कहाँ हुँदैन अथवा इन्डस्ट्रीमा किन हाम्रो नेपालमा चाहिँ मेन्स मोडलहरू कम छ, मेन्सहरूको लागि एकदमै लिमिटेड किन उयो भइरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ नट ओन्ली इन नेपाल होइन, हामी वर्ल्डभरि नै हेर्ने हो भने चाहिँ 98% वुमेनले डोमिनेट गरेको इन्डस्ट्री हो फेसन इन्डस्ट्री होइन। सो अन्ली 2% मात्रै मेन्सहरू छ इन्डस्ट्रीमा। सो त्यसको इम्प्याक्ट त अभियसली नेपालमा पनि हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि म फेसनको ओरिजिनमै जान्छु कि। सो बिगिनिङबाट नै हामीले फेसन भन्ने बित्तिकै ग्ल्यामर बुझ्छौँ होइन। सो ग्ल्यामरसँग रिलेटेड कुरा अभियसली गएर फेमिनिन नै हुन्छ। फेमिनिन नै हामीले त्यो एउटा उयो नै गरिदिइसकेको छौँ कि, अब्जेक्टिफाई नै गरिदिइसकेको छौँ क्या। सो वुमेन भनेको जहिले पनि ब्युटिफुल हुनुपर्छ एउटा उयो छ नि हाम्रो। अब कति पनि पुरानो इतिहासहरूमा पनि हेर्ने हो भने वुमेनलाई अलिकति राम्रो सुन्दर वस्तुसँग मात्रै तुलना गरेको छ नि त। सो त्यो कुराहरूले हेर्दाखेरि पनि फेसनमा चाहिँ वुमेनहरूको चाहिँ बेसी इन्भल्भमेन्ट हुन्छ मेन्सको उयसमा। अनि अर्को कुरा चाहिँ फेसन भन्नु बित्तिकै मेरो लागि चाहिँ आर्ट मात्रै नभएर इट्स अ बिजनेस है। सो बिजनेस हो, यो चाहिँ टोटली बिजनेस हो। किन भन्दाखेरि हामी अब सर्भाइभ त गर्नु पर्यो अभियसली होइन। सो वेन इन रोम टु एज रोमन्स भने सो जहाँ नेपालमा जेको डिमान्ड छ होइन हामीले त्यही बनाउने हो, त्यही नै सेल गर्ने हो। सो रिसेन्टली आएर मेन्सहरू पनि धेरै अवेर भइरहनु भएको छ, उहाँहरू डिजाइनर वेयरहरू मागिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले पनि जब डिमान्ड हुन्छ अनि मात्रै प्रडक्सन गर्ने हो। त्यस्तो डिमान्डै छैन भने त अब हामीले प्रडक्सन गरेर पनि त काम भएन। सो त्यो लगेर ह्याङ्गरमा झुन्डाएर राख्ने मात्रै कुरा हुन्छ क्या। सो त्यसले गर्दाखेरि वुमेन्स वेयरको डिमान्ड एकदम बेसी। त्यसमा पनि हाम्रो नेपालमा चाहिँ नेपालको फेसन इन्डस्ट्री डोमिनेट चाहिँ अहिले ब्राइडल फेसन मात्रै छ। सो त्यो बाहेकको फेसन जनर चाहिँ आई डोन्ट थिङ्क नेपालमा तत्कालै यो के भन्छ सस्टेन गर्न सक्ने अवस्था चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन होइन। हामीले देख्यौँ धेरै डिजाइनर्सहरू आउनुभयो होइन, उहाँहरूले बनाउनु भयो स्ट्रिट वेयरदेखि लिएर क्याजुअल वेयर धेरै कुराहरू बनाउनु, पेट कलेक्सनहरू देखाउनु भयो होइन। तर त्यो कति सेल हुन्छ त? इन्डस्ट्री त सर्भाइभ हुनु पर्यो नि त, आफ्नो बिजनेस त चलाउनु पर्यो। सो त्यो नभइसकेपछि उनीहरू चाहिँ डाइरेक्ट स्विच हुन्छ क्या उसमै ट्रेडिसनल वेयरमा ब्राइडल। सो त्यही नै हो अहिले चाहिँ। थ्याङ्क यू फर अ भेरी रियलिस्टिक आन्सर। यही कुरा अघि उसले भनेको मनिषले भनेको कुरा म सनिसलाई एक्चुली सोध्न चाहन्छु। ग्ल्यामर भन्ने कुरा जहिले पनि पहिलादेखि हाम्रो हो पनि, हाम्रो इभन हिन्दू माइथोलोजीमा पनि धेरैचोटि ग्ल्यामर भनेर एसोसिएट चाहिँ वुमनलाई नै गरिएको छ। मैले एकचोटि ऐश्वर्या राय बच्चनको मिस वर्ल्डको एउटा भिडियो हेरेको थिएँ कि, त्यहाँ वान अफ द क्वेसन्समा चाहिँ व्हाट शी सेज इज वुमन भन्दा मेन ब्युटिफुल हुन्छन्, त्यसैले मेन डु नट ह्याभ टु रियली वर्क हार्ड टु लुक ब्युटिफुल रे कि, दे आर ब्युटिफुल नै रे सुरुमा, त्यसैले वुमनले चाहिँ पुरै गर्नुपर्छ। उसले त्यो मिस वर्ल्डको पेजेन्ट भन्नुभएको छ ऐश्वर्या राईले होइन। Women have to work really hard with the makeup, with what they wear, how they present. How much do you agree with that, Sanish? मलाई हो जस्तो पनि लाग्छ। किन भन्दाखेरि हामीले यतिकै एउटा केटा र केटी राखे पनि हामी डिफ्रेन्स हेर्न सक्छौँ नि त। केटी अब ऊ चाहिँ, तर केटीलाई चाहिँ अब अझै केटा भन्दा पनि अझै राम्रो गर्नु चाहिँ छ जस्तो लाग्छ कि मलाई। जहिले पनि उनीहरू चाहिँ प्रिपेयर भएर आउँछ राम्रो हुनेलाई। केटाहरू चाहिँ यसले ठिकै छ नि त, यतिकै ठिक छ भन्ने हिसाबले चाहिँ खासै ब्युटिफुल चाहिँ हुन खोज्दैन जस्तो लाग्छ। यतिकै छ नि त हामी हैन भन्ने। Okay. Sarah has to add something on that. I saw Sarah. Okay, not specifically on that. So अघिदेखि कुरा भइरहेको कुरा चाहिँ तीनटा कुरा यो भयो हैन, योसँग चारवटा भयो है। So I'll just give my 2 cents. एउटा कुरा के भयो भन्दाखेरि सो ब्युटी के हो त, what is beautiful भन्ने कुरा भयो हैन। अनि अर्को कुरा के भयो भने is makeup manipulation त्यस्तो भयो, because you're sort of hiding or whatever it is you're doing, manipulation हो त भन्ने कुरा भयो। अर्को भयो fair skin को कुरा, हाम्रो obsession with fair skin
स्किनको कुरा भयो अनि अर्को अहिले चाहिँ सो वुमेन रिक्वायर मोर वर्क whatever त्यो भएन आई थिंक हामीले के कसरी पनि बुझ्नुपर्छ यसलाई भन्छ जस्तो मलाई लाग्छ भने दिस इज हामी चाहिँ सोसियो पोलिटिकल हिसाबले हेर्दाखेरि चाहिँ आई थिंक इट्स गट टु डु विथ क्यापिटलिजम हो के एउटा मेन कल्प्रिट चाहिँ जति सबै कुराको कल्प्रिट चाहिँ क्यापिटलिजम हो किनभने there are companies एकदमै धनी these are billionaires who want to sell something to us and therefore they will keep sending us the messages that is beautiful अनि हाम्रो सबकन्सियसमा त्यही बस्यो अनि हामीले ए त्यो हो नि त ब्युटी अनि त्यही भएर मलाई त्यो चाहियो बेसिकली यिनीहरूलाई खाली आफ्नो सामान बेच्नु छ अनि हाम्रो पैसा लिनु छ क्या त्यो हामीले आई थिंक त्यो अवेयरनेस हुनुपर्छ होला एक हैन अर्को कुरा भयो फेयर स्किनको obsession त्यो मलाई म चाहिँ त्यसलाई यो कोलोनाइजेसनसँग लगेर जोड्छु के because when the Europeans came in and they started उनीहरूले जब आफ्नो कलोनीजहरू गर्न थाले उनीहरू पावरफुल थियो नि त उनीहरूले जितिरहेको थियो नि त नेटिभ्सहरूलाई खोसेर लगिरहेको थियो अनि जसले जितिरहेको थियो ए त्यो आइडिया भयो के त्यो ब्युटिफुल भयो बिकज दे वर पावरफुल हाम्रो फेयर स्किनको obsession चाहिँ त्यहाँबाट आएको हो हैन माई ऊ है त्यस्तो लाग्छ मलाई सो त्यो पनि बुझ्नुपर्छ हामीले इट्स गोइङ टु टेक अस अझै पनि थोरै टाइम लाग्छ होला के फर अस टु त्यो एक्सेप्ट गर्नलाई कि हाम्रो त्यस्तो स्किन होइन भन्छ नि हाम्रो त यही हो अनि यसैमा हामी सजिलो फिल गर्नुपर्छ कम्फर्टेबल फिल गर्नुपर्छ भने बिकज लाइक आई सेड त्यही जसले जितिरहेछ अथवा जसले रुल गरिरहेछ हामीलाई ऊ गोरो छ भने त वी अल एस्पायर टु बी नि त त्यो त्यस्तो जहिले पनि त्यस्तै नै चलिआयो अनि जुन मेकअपको कुरा छ नि लेम्बीले अघि थोरै त भन्नुभयो बट आई थिंक इट्स भेरी अनफेयर टु से द्याट इट्स त्यो धोका दिएको हो भन्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई बिकज यो त एक्सप्रेसनको कुरा हो नि त हैन मान्छेलाई आफूलाई कसरी एक्सप्रेस गर्न कम्फर्टेबल हुन्छ जसरी मनुष्यले डिजाइन्सहरू डेभलप गरेर आफूलाई एक्सप्रेस गर्नुहुन्छ मैले फिल्म्स बनाएर गर्छु सो लाइक मेकअप गर्दाखेरि कोही मान्छेले कोही केटीले स्पेशली हाम्रो कल्चरमा चाहिँ केटीहरूले गर्छौँ वी डु द्याट जस्ट टु एक्सप्रेस आवरसेल्भ्स एन्ड आई डोन्ट सी व्हाट्स रङ इन द्याट अनि मेन थिङ्क हुन्छ नि यति एन्टाइटल्ड छन् कि दे थिङ्क द्याट एभ्रिथिङ वुमेन डु इज फर देम कुनै न कुनै तरिकाले उनीहरू इन्भल्भ हो भन्ठान्छन् क्या उनीहरूको लागि गरेको जुन काम डाउन हुन्छ नि होइन इट्स फाइन गर्ल्स लाइक टु डु देयर थिङ दे वान्ट टु ह्याभ फन दे सुड बी अलाउड टु ह्याभ फन एन्ड आई डोन्ट थिङ्क त्यो म्यानिपुलेसन पनि होइन केही पनि होइन इट्स जस्ट अ फर्म अफ एक्सप्रेसन एन्ड इट्स आर्ट सो लाइक ह्युज रेस्पेक्ट टु लेमी फर वाट सी डज आई एब्सोल्युटली एग्री किनकि यो मैले म्यानिपुलेसनको कुरा पनि सोधेको what is very tricky and interesting is कतिजनाले भन्छ फोटोग्राफी र म आफै फोटोग्राफी गर्ने हुनाले पनि र पोस्ट प्रोसेसिङ गर्छु म फ्यासन फोटोग्राफी त गर्दिनँ तर जुन फोटोग्राफी गर्छु स्ट्रिट फोटोग्राफीमा पोस्ट प्रोसेसिङ गर्छु एडिट गर्यो म्यानिपुलेसन हो यो भन्छ त्यस मेकअपको कुरामा पनि हैन कतिजनाले मेकअप गर्ने बित्तिकै म्यानिपुलेसन हो भन्छ हैन तर some sort of a manipulation and expression is everything हामीले लुगा लाउनु नै म्यानिपुलेसन हो कि in that sense you know because we're not naturally sitting here and talking naturally we'll look all naked र अघि जुन साराले कोलोनाइजेसनको कुराहरु त somewhere I agree to because I'm sure हामी यहाँ प्यानलमा जति बसिरहेको छौं हैन none of us grew up watching a black doll or playing with a black doll डल सधैँ गोरै भेटियो कि र धेरै वर्षसम्म त्यही नै डल भनेको गोरै हुनुपर्छ अहिले पनि गोरै डल मात्रै भेटिन्छ बडी शेमिङ redefining beauty-मा but last I again want to come to Malvika Di. Right? Malvika Di has been advocating inclusivity also largely in the recent years. You know, ekdamai inclusivity like promote garrahnu bhako cha. She's been advocating many LGBTIQ related issues too. I mean recently deheko the euta inclusive kind of a beauty pageant bhako थियो which didn't become very popular. I mean that it called for auditions from people with different colors, different sizes, sexuality, religious faiths. It was very interesting, didn't become that very popular. Malvika ji, how do you see the whole inclusivity, beauty and the fashion world going forward? It's a process. अहिले एउटा प्रोसेसमा छ जब मलाई याद छ जुन बेला अञ्जली लामाले मोडलिङ इन्डस्ट्रीमा अप्लाई गर्नुहुन्थ्यो अडिसन्समा आउनुहुन्थ्यो र अर्गनाइजरसँग म यदि अडिसन प्यानलमा हुन्थ्यो भने अर्गनाइजरसँग मेरो चाहिँ कसमकस पर्थ्यो हैन अनि कसमकस पर्दाखेरि त्यही कुरामा अब आफ्नै शब्दले जितिसकेपछि हैन हामीले इन्क्लुसिभ गर्नुपर्छ भन्ने हिसाबले अञ्जली लामालाई हामीले फेसन शोमा लिएका थियौं त्यो एउटा भयो किनभने त्यसमा मेरा साथीहरू थिए मैले उहाँहरूलाई कन्भिन्स गराउनलाई खासै गाह्रो पनि भएन अर्को एउटा ठुलो इभेन्ट थियो
त्यो इभेन्टमा चाहिँ उहाँ सिलेक्ट हुनु भएन। मेरो र मेरो अर्को दुईजना कन्टेम्पोरेरी कोलिग्सहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग बसेर हामीले डिस्कसन गरेका थियौँ कि होइन लिनुपर्छ, तपाईँहरूले पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो, तपाईँहरू जस्तो ठुलो एउटा कम्पनीले गर्यो भने सबैले सिक्छ भन्ने हामीले कति पुश गर्दा पनि उहाँहरू मान्नु भएन। एन्ड द फनी थिङ इज आवाज तब उहाँले इन्डियामा गएर यति धेरै नाम कमाउनु भयो नि पछि त्यही कम्पनीले उहाँलाई बोलाएर नेपालमा फेसन सोमा सहभागिता जनाइदियो के। आई फाइन्ड इट सो फनी। तर त्यसले पनि एउटा लेसन लर्न चाहिँ के भयो भने मान्छेहरूलाई आफ्नै नेपालमा हुँदाखेरि इन्क्लुसिभिटी हामीले कति कुराहरू पर्सपेक्टिभमा गर्नुपर्छ, जुन सविताले पनि धेरै पर्सपेक्टिभमा फिल गरेको छ होला। इन्टरनेसनली अलिकति जाने बित्तिकै मान्छेहरूले धेरै चाहिँ अपर्च्युनिटिजहरू दिन्छन्, जब त्यो मान्छे त त्यही नेपालमै बसेर गएको मान्छे हो नि त, तर नेपालमा बस्दा चाहिँ काम कम पायो होइन। अहिले हामीले अब अर्को एउटा टपिक अफ डिस्कसन के भइरहेछ भने ट्रान्स वुमेनहरूलाई मिस नेपालमा सहभागिता दिने कि नदिने। सो यो अहिले हामीले यही लकडाउनकै बेलामा मैले लाइभ सेसन गर्दाखेरि पनि रचना म्यामलाई एकजनाले यो प्रश्न पनि सोधिदिनु भएको थियो। अब हाइपोथेटिकली स्पिकिङ दे से दे आर ओपन टु इट बट दे से नट ना। अब वेन भन्ने एन्सर कसैसँग पनि छैन। अगेन सेक्सुअलिटीकै कुराकानी गर्दाखेरि फेसन इन्डस्ट्रीमा पनि धेरैजना ओपनली भएर आउन रुचाउनुहुन्न। दे भेरी प्राइभेट अबाउट देयर लाइफ एट द सेम टाइम होइन। एड्सको कुरामा अझै पनि मङ्गोलोइड फेसेसहरूलाई त्यति धेरै चान्सेसहरू दिइँदैन। फर सम रिजन अटोमेटिकली आर्यन फेसेस या नेवार फेसेसहरूलाई नै धेरै प्राथमिकता दिइन्छ होइन। अनि जेन्डर रोल्सको कुरा गर्नु पर्दाखेरि मैले कति कामहरू गुमाएको छु क्या आवाज, स्पेसली टिभीसी कमर्सियल्सको कुरा गर्नु पर्दा, जहाँ चाहिँ मलाई टिपिकली एउटा हाउसवाइफको रोल दिएको थियो अनि मैले कति झगडा गर्नु पर्थ्यो क्या स्क्रिप्ट चेन्जेसहरूदेखि लिएर त्यस्तो पर्सपेक्टिभमा कि होइन मेरो पर्सनालिटी हेर्नुहोस् न, मैले कस्तो खालको इमेज छ मेरो, त्यो पर्सपेक्टिभबाट तपाईँले सोच्नुहोस् न। अनि त्यसपछि तपाईँहरूको प्रडक्टले पनि एउटा नयाँ मार्केट लिन्छ भनेर आई ह्याड टु फाइट विथ द एड एजेन्सी पिपल, इभन द प्राइभेट कम्पनी पिपल। सो it's gonna take a lot of time, but if we all unite together in this, then it's going to happen. But yeah, I'm sure even this conversation and conversations like the ones that you have been doing, this conversation and more such conversations, any case communication is a key pani bhancha haina, any case ल्याउँछ हैन। I'm sure, I mean हामीले यहाँ तपाईहरुलाई जति जना देखिरहेको छ कति जना चाहिँ socially misfit होला के धेरैलाई हुन्छ नि, because you guys keep pointing out the odds in the society and say okay I defy म मान्दिन and I'll do this and I'll do that भनेर हैन। हाम्रो फेसन इन्डस्ट्रीको लागि आई थिङ्क एउटा मेजर एस्पेक्ट भनेको हाम्रो फेसन काउन्सिल छैन आवाज। इन्डियाको फेसन काउन्सिल छ। फेसन काउन्सिलले गर्दाखेरि नै यत्रो वर्षसम्ममा उनीहरूले एउटा इन्डस्ट्रीको रूपमा बिजनेसको रूपमा डेभलप गर्न सकेको छ। मैले एउटा ल्याकिङ देखेको। अर्को चाहिँ टेक्सटाइल इन्डस्ट्री, डिजाइनर्सहरूको लागि सबैभन्दा गाह्रो भनेको राम्रो क्वालिटी फ्याब्रिक्स नेपालमै पाउनु हो होइन। यो चाहिँ जब मैले मेरो आफ्नो बिजनेस सञ्चालन गरेको थिएँ त्या बेलादेखिको यो आभास भएका कुराहरू हुन् है। सो यो दुईटा जबसम्म डेभलप हुँदैन होइन, हाम्रो मोडलिङ इन्डस्ट्री र फेसन इन्डस्ट्रीमा चाहिँ कन्सिस्टेन्सी हुँदैन। अर्को कुरा हामीले इन्टरनेसनल फास्ट फेसनसँग हामीले कम्पिटै गर्न सक्दैनौँ कि इट्स भेरी डिफिकल्ट। यस्तो हो खासमा चाहिँ अब मालिका दिदीले जुन भन्नुभयो होइन, फेसन काउन्सिलको जुन कुरा गर्नुभयो है, फेसन काउन्सिल बनाउनुको लागि चाहिँ अब हामीले रिसेन्टली अस्ति एउटा ग्रुप बनाएको छौँ है डिजाइनर्सहरू मिलेर। सो इट्स नट अहिले डाइरेक्टली फेसन काउन्सिलले बनाइहाल्ने कुरा चाहिँ भएको छैन, तर हामीले त्यसमा चाहिँ स्टडी चाहिँ गरिरहेको छौँ कसरी अब हामीले एज अ डिजाइनर्स नेपालको कसरी अगाडि लान सक्छौँ इन्डस्ट्रीलाई भन्ने कुराहरू चाहिँ भइरहेछ है। त्यो चाहिँ अब लकडाउनले गर्दाखेरि अब त्यो कुराहरू पनि सक्सेसफुल हुन पाइरहेको छैन, एउटा त्यो भयो। अनि अर्को कुरा दिदीले एकदम राम्रो पोइन्ट उयो गर्नुभयो होइन, मेन्सन गर्नुभयो जुन टेक्सटाइल इन्डस्ट्री जबसम्म नेपालमा डेभलप हुँदैन तबसम्म इट्स रियली डिफिकल्ट हामी डिजाइनर्सहरूलाई, बिकज हामीले फ्याब्रिक्सहरू इम्पोर्ट गर्नलाई कि त इन्डियामा यो भर पर्नु परेछ कि त चाइनामा भर पर्नु परेछ होइन। सो सानो सानो पोलिटिकल इस्युजहरूले गर्दाखेरि पनि हाम्रो इन्डस्ट्रीमा एकदमै धेरै ठुलो इम्प्याक्ट परिरहेछ क्या अहिले। सो त्यसको लागि अब ठुलो कुराहरू नै ठुलो बजेट नै चाहिन्छ टेक्सटाइल इन्डस्ट्री सेटअप गर्नुको लागि। अब लेट्स होप फ्युचरमा गएर अब कुनै राम्रो टेक्सटाइल इन्डस्ट्रियलिस्टहरूले नेपालमा अब फ्याक्ट्री सेटअप गर्नुभयो भने त अभियसली हाम्रो लागि एकदमै राम्रो कुरा हुनेछ त्यो चाहिँ होइन। सो दिदीले भन्नुभएको दुईवटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। एउटा फेसन काउन्सिल एकदमै नेसेसरी छ हाम्रो नेपालमा, अनि अर्को भनेको चाहिँ टेक्सटाइल इन्डस्ट्रीलाई चाहिँ अपिट गर्नुपर्छ। उहाँहरूले जे भन्नुभयो होइन, मालविका दी मनिषले जे भन्नुभयो आई अग्री। र त्यो कुराहरू त्यो इस्युहरू बेटर हुने बित्तिकै सल्भ हुने बित्तिकै अभियसली जब अपर्च्युनिटी क्रिएट हुन्छ मोडलहरूलाई होइन, फिमेल मोडल मेल मोडल सबैलाई।
जब अपर्च्युनिटी क्रिएट हुन्छ र फेसन इन्डस्ट्री मोडलिङ इन्डस्ट्री भनेको चाहिँ इट्स क्रिएटिभ फिल्ड हो होइन कतिजना क्रिएटिभ मान्छेहरू हुनुहुन्छ मेकअप एउटा आफैमा एउटा क्रिएटिभिटी आर्ट हो होइन सो आई होप इट किप्स अन ग्रोइङ है नेपालमा अझै ग्रो होस् मेरो इच्छा चाहिँ त्यही हो नेपालको यो फेसन इन्डस्ट्रीमा चाहिँ जुन म्यागजिन न्युज पेपरहरू जब ट्याब्लेट स्टार्ट भयो साप्ताहिक भनेर चाहिँ कान्तिपुरले निकालेको त्यो ट्याब्लेट स्टार्ट हुँदाखेरि चाहिँ जब फिमेलहरूको चाहिँ फोटोग्राफ्सहरू प्रिन्ट हुन्थ्यो पब्लिस हुन्थ्यो मैले पनि स्टार्टिङमा अलमोस्ट 2-3 months चाहिँ कन्टिन्यू गरेँ त्यसबाट 3 yearsसम्म चाहिँ मैले त्यो न्युज पेपरलाई चाहिँ मैले फोटो खिचेको जुन सेन्टर स्प्रेड थियो यो चाहिँ त्यसमा चाहिँ के हुन्थ्यो भने फिमेलको फोटो चाहिँ प्रिन्ट हुँदाखेरि पोस्टर पब्लिस हुँदाखेरि चाहिँ यति हाई डिमान्ड हुन्थ्यो कि त्यो मार्केटमा जाने बित्तिकै सोल्ड आउट हुन्थ्यो फ्राइडे नै सोल्ड आउट हुन्थ्यो त्यसपछि जब मेलको पब्लिस हुन्थ्यो नट इभन अरू मात्र होइन कि इभन अब जो पनि एउटा मेल एक्टरको चाहिँ कसैको मेल मोडलको चाहिँ पब्लिस हुँदाखेरि चाहिँ मोर देन 75% मार्केटमा जुन सेल गर्ने राख्थ्यो नि त्यो रिटर्न आउँथ्यो क्या सो मैले यो एउटा त्यो पोइन्ट अहिलेको पोइन्टमा यो एड अन दिएको त्यो सन्दर्भ चाहिँ अघि नै थियो त्यही पनि मैले अहिले त्यसले गर्दाखेरि मार्केट चाहिँ त्यो ड्र्याग केले गर्छ भन्दाखेरि डिमान्ड के हुन्छ त्यसले मार्केट ड्र्याग गरेर लगे हुन्छ अनि त्यो जुन पब्लिकेसन हाउस पनि त्यसमा मजबुर भएर उनीहरूले चाहिँ त्यसलाई नै प्रमोट गर्न खोजिरहेको हुन्छ अहिले पनि अब हिमालयन टाइम्स अब TGIF आउँछ इच एन्ड एभ्री म्यागजिनको कभर हेर्ने हो भने चाहिँ भनौँ अब 50 issues निस्क्यो भने बल्ल 2टामा चाहिँ मेलको कभरमा आउँछ सो त्यो चाहिँ मार्केटले डिमान्ड गरेको कुरा भयो र स्पोन्सरले डिमान्ड गरेको कुरा भयो त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति कन्ट्रोल गरेर आफ्नो हातमा पनि राख्न सक्ने हुनुपर्छ त्यो चाहिँ म पनि आफ्नो हिसाबले कल्चरल पिक्चरहरू अथवा चाहिँ नेपालको सोसाइटीमा के भइरहेछ त्यो कल्चर प्रेजेन्ट गर्ने फोटोको लागि चाहिँ म एभ्री इयर चाहिँ मैले आफ्नो हिसाबले कल्चरको क्यालेन्डर पनि निकालिरहेको छु सो त्यो एउटा आफ्नो ठाउँमा छ होइन र अर्को कुरा चाहिँ मैले अहिले लास्टमा चाहिँ जुन एड गर्न खोजेको कुरा चाहिँ के भने दुईटा कुरा जुन अब पहिलाको इन्डस्ट्री र अहिलेको इन्डस्ट्रीको हिसाबमा हामी अल नेपालको सबै इन्डस्ट्री नै बिस्तारै ग्रो भइरहेको टाइम हो क्या यसमा चाहिँ हामीले चाहिँ दुःख मान्नुपर्ने ओहो हाम्रो इन्डस्ट्री खतम छ हाम्रो इन्डस्ट्रीमा केही छैन म मोडल भएर एज अ मैले केही पनि काम पाएन एज अ फोटोग्राफर भएर मैले काम पाएन होइन नट ओन्ली मी नट ओन्ली यु नट ओन्ली अस यो इन्डस्ट्री मात्र होइन कि अल ओभर नेपालको इन्डस्ट्री सबै नै यही अवस्थामा छ त्यो कुरा पनि हामीले एकदमै बुझ्न जरुरी छ त्यसले गर्दाखेरि चाहिँ हामीले होप राख्नुपर्छ र अर्को कुरा चाहिँ के भने यदि हामीले इन्डस्ट्री फ्याक्ट्रीहरू चाहिँ यहाँ नेपालमा इन्डस्ट्रीहरू चाहिँ इन्डस्ट्री इस्टाब्लिस होस् फ्याक्ट्री इस्टाब्लिस होस् भन्ने चाहन्छौँ भने वाइ नट हामी मध्ये केबाट चाहिँ एउटा चाहिँ कुनै टेक्सटाइल इन्डस्ट्री स्टार्ट किन नगर्ने त किनभने त्यो अहिलेको इम्पोर्टेन्ट के छ भने मैले अहिले फोटोग्राफी इन्डस्ट्रीको लागि भनेर चाहिँ इक्विपमेन्टहरू इम्पोर्ट एक्सपोर्ट गर्ने चाहिँ मैले लाइसेन्स लिएको छु अनि मैले चाहिँ यो रेजिस्टर गरेर मैले कम्पनी रेजिस्टर छुट्टै नै एउटा कम्पनी फेरि रेजिस्टर गरेको छु त्यसबाट म इम्पोर्ट पनि गर्न सक्छु एक्सपोर्ट पनि गर्न सक्छु तर अहिलेको पेन्डेमिक उसमा चाहिँ अहिले गाह्रो होला त्यही पनि अब प्लान चाहिँ किन नगर्ने भन्दाखेरि अब हामीले इन्डस्ट्री खोल्यो भने चाहिँ बाहिरबाट आएको एक्सपोर्ट मान्छेहरू छ बाहिर चाहिँ थुप्रै समयसम्म चाहिँ नेपालमा रेमिटेन्स पठाउँदै गरेको खाडी मुल्कमा भयो अब बाहिरको पनि मान्छेहरू धेरै मान्छेहरू चाहिँ अब बेरोजगार हुन लागेको छ भने उनीहरू पनि सबै यहाँ आउँदाखेरि चाहिँ अझ धेरै चाहिँ समस्या हुने यहाँ चाहिँ देखिन्छ त्यसले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ चाहने हो भने यही फेसन इन्डस्ट्रीको मान्छेहरूले नै एउटा चाहिँ फ्याक्ट्री अथवा कुनै पनि चिजको चाहिँ इनिसिएसन लिने हो भने वाइ नट हामीले नै स्टार्ट गऱ्यो भने त अझ हाम्रै सर्कलमा त्यसको सेल्स गर्न सक्छौँ हामीले काम पाउन सक्छ हामीले प्रमोट गर्न सक्छौँ त्यो पनि एउटा चाहिँ अप्सन हुनसक्छ Okay, and also rather than complaining, कि अब I see अब कति धेरै अब like modelsहरू अब makeup artistहरू उहाँहरू complain गर्नुहुन्छ मैले काम पाएन यो गरेन भनेर I feel like अब हामी चाहिँ we can create a platform के अब त्यो कसैले कामै दिएन भनेर sad भएर बस्नु भन्दाखेरि we have the power to create a platform like I started makeup classes back in कति 3-4 years back मैले सोचेको नि थिएन कस्तो हुन्छ भनेर I created that platform when I see अहिले हेर्दाखेरि त त्यो एकदमै कति धेरै बढ्दै गएको छ I wouldn't say मैले मात्र गरेँ भनेर but then I'm trying to say we have the power to create the platform के हामी यति एक्सपिरियन्स भइसकेछौँ यहाँसम्म पुगिसकेछौँ अब नयाँ आउने मान्छेहरू कति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ अब they want to be a makeup artist they want to be a model fashion designer कति धेरै हुन्छ so if we create a platform for them अब अझ हामीले नि अलि ठुलो त्यसमा लग्यो भने we can also make changes to that. To wrap it up, thank you so much तपाईहरु सबैजनालाई. This has been a very interesting conversation. किनकि हामी फ्यासन भन्छौँ इन्स्टाग्रामहरुमा हेर्छौँ सबैजनाले पोस्टहरु हेर्छौँ हैन जुन कुरा तपाईहरु सबैले लागि परेर हैन यो ब्युटिफुल हो तर यो बाहेक पनि ब्युटिफुल धेरै छन् है जसरी भनिराख्नु भएको छ. Thank you so much for doing that and please continue doing that.